This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. Shikhar Insurance दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा उच्च सफलता दर. गुड मर्निङ, शुभ प्रभात र नमस्कार. हामी छौँ वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा. म छु सदीक्षा र मसँग हुनुहुन्छ आशिषकान्त शर्माज्यू. गुड मर्निङ. गुड मर्निङ सरिता. सबैजनालाई नमस्कार, सुप्रभात. शुक्रबारको दिन आज हामी तिहारको मध्यमा छौँ र सदीक्षालाई पनि वेलकम गर्दै म धेरै भयो नआएको सेटमा थाहा छ, तर पनि मेरो नामै यसरी बिर्सिँदा हुँदैन थियो हैन. सरी, मैले तिमी हेर, त्यही भएर तिमी यु शुड कम मोर अफन. तिमी यस्तो कहिलेकाहीँ मात्रै आयो भने चाहिँ कन्फ्युजन हुन सक्छ. बट सरिता दिदीलाई पनि समीर दाइलाई पनि सम्झना यताबाटै पठाउँछौँ. हामी स्टुडियोमा छौँ लाइभमा. तपाईँहरूले हामीलाई टेलिभिजनमा हेरिराख्नु भएको छ होला भने पनि हामी आशा गर्दछौँ. हेरिराख्नु भएको छ भने प्लिज मेसेज पठाउनु होला. हामी ब्रेकमा डेफिनेटली चेक गर्छौँ. तर ह्याप्पी तिहार मेरो तर्फबाट पनि हाम्रा सम्पूर्ण दर्शकहरूलाई. तपाईँहरूको तिहारको रमाइलो भइरहेको छ होला. हिजो लक्ष्मी पूजा, घरमा लक्ष्मी पनि धुमधामका साथ भित्र्याउनु भयो होला भन्ने आशा लिएको छु. र यही तिहार फेस्टिभ भाइबलाई लिएर तपाईँले मेरो आउटफिट पनि याद गर्नुभयो भने के रिमाइन्ड गराउँछ भन्नुहोस् त. सयपत्री फुल मैले तिमीलाई बिहान नै भनिहालेँ. सरितालाई एकदम तिहार के अरे सदीक्षालाई फेरि सरी म अब यो फेरि झन् त्यो जुन कुरालाई नगर्नु खोज्छ कि त्यही भइरहेछ. सदीक्षा, तिमीलाई मैले बिहानै भनिसकेको छु एकदम सयपत्रीको फुलको प्रभाव लुगामा देखियो भनेर. तिहार भाइ, फुल तिहार भाइ. गुड जब आइरहेको छ. हो, डेफिनेटली. अब यसरी सेटमा एभ्री मर्निङ होइन ग्रिट गर्न आउँदाखेरि त अलिकति केही डिफ्रेन्ट भएर आउनु पऱ्यो. यसो आज बिहान ड्राइभ गरेर आउँदाखेरि पनि झलमल्ल बत्तीहरू सबै ठाउँमा बलिरहेको, फुलमालाले सबैको घर पसलहरू सजिरहेको देख्दाखेरि ओहो आज यो तिहार फेस्टिभ भाइबलाई च्यानल गरेर यसरी आउनु पऱ्यो सेटमा भनेर सोचेर आएँ. तर अब तिहारकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ हामीलाई थाहा पनि छ होइन, यो पर्व आउने बित्तिकै, चाडबाड आउने बित्तिकै खर्च पनि बढ्ने गर्दछ. 2 वर्षपछि सेलिब्रेट गर्न पाएको, झन्डै 2 वर्षपछि सेलिब्रेट गर्न पाएको दसैँ तिहार धुमधामका साथ मनाउने त सबैजनाको इच्छा पनि हुन्छ. तर फाइनेन्सियली धेरैजनालाई बिकज अफ कोभिड गाह्रो पनि भएको छ होइन. तर नेपाल सरकारले घोषणा पनि जुन गर्नुभएको थियो आशिष दाइ, लगभग 10,000 होइन पर परिवार चाहिँ 10,000 रुपियाँ दिने भनेर, त्यो कहाँसम्म पुगेको छ? आज बिहान त्यसकै कुरा गरेर सुरुवात गरौँ न त. पक्कै पनि यो कुराकानी जरुरी पनि छ, किनभने यही कुरालाई मध्यनजर राखेर नेपाल सरकारले राजपत्रमै सार्वजनिक गरेर चाहिँ यो राहत उपलब्ध गर्ने भन्ने किसिमको कुरा गरेको थियो. तर तैपनि त्यसमा 2-3वटा इस्युजहरू छ. हुन त सबैजनाले पूर्ण रूपले रोजगारी गुमाएकाहरू र अन्य रोजगारीका अवसर नपाएकाहरूलाई चाहिँ दिने भन्ने किसिमको कुरा आएको छ. तर तैपनि यो रकम आफैमा 10,000 को रकम एकचोटि दिँदाखेरि चाहिँ यसले कतिको सहयोग होला त? योभन्दा अझ अलिकति बेटर हिसाबमा दिन सकिन्थ्यो कि होइन त सदीक्षा? किनभने एकमुष्ट 10,000 भनेको आजकलको महँगाईको जमानामा यतिकै पनि भनौँ न, त्यो कहाँ जान्छ. बरु अलिकति रेगुलर हिसाबले बरु योभन्दा कम रकमलाई 2 महिना 3 महिनासम्मलाई दिँदाखेरि र त्यो मानिसलाई पनि अलिकति केही अर्को आय आर्जनको उपाय नबनाएसम्म चाहिँ के सहयोग भयो भने राम्रो हुन्थ्यो कि भन्ने हाम्रो सोच मात्रै. हाउ टु फिश भनेर भनिन्छ नि, आई थिङ्क त्यस्तै पनि गर्नुपर्ने हो अहिलेको यो सन्दर्भमा. स्पेसली झन् चाडबाडको बेलामा यसरी 10,000 रुपियाँ त कहाँ बिलाउँछ थाहा नै हुँदैन. महँगाई त्यस्तै छ होइन. हामीले यो सोमा पनि मासुदेखि लिएर पेट्रोलको भाउ कसरी चुलिएको छ भन्ने बारेमा पनि हामीले कुराकानी गरेका थियौँ होइन. त्यो हिसाबले यो रकम राहतको रूपमा धेरै सानो होला, क्षणिक राहत भनेर भन्न सकिन्छ. तर भर्खरै आशिष दाइले भन्नुभयो जस्तै यो लङ टर्मको लागि चाहिँ अरू नै के
व्यवस्था सरकारले अवश्य पनि गर्नुपर्छ हो। अफकोर्स यस्ता अन्टरप्रेनर्सहरू जो चाहिँ गरिबीको रेखामुनि पनि बाँचिरहेका छन्, जसले सडकमा फुटपाथमा आफ्नो पसल थापेर बसिरहेका छन्, उहाँहरूको लागि यो रकम क्षणिक रूपमा राहत बन्न सक्छ। तर लङ टर्म हेर्ने हो भने उहाँहरूले पनि जे काम गरिराख्नु भएको छ त्यसलाई अझ राम्रो बनाउनका लागि अथवा जागिर काम नभएकाहरूलाई कुन हिसाबले कुन ढङ्गले हामीले काम दिन सक्छौँ त्यहाँतर्फ चाहिँ सरकारको ध्यानाकर्षण पनि हुनुपर्छ हो। र पक्कै पनि हामीले पनि अब चाहिँ स्मल बिजनेसेसहरू त्यसपछि सडकमा सामान राखेर तरकारी होस् या अन्य कुराहरू बेचबिखन गर्ने उहाँहरूलाई पनि हामीले पनि इन्करेज गर्नुपर्छ। किनभने आजकल कल्चर अलिकति सबै कुरा हामी ठुलै पसलमा किन्नु, सुपरमार्केटमा किन्ने, अझ अनलाइन पर्चेसले गर्दाखेरि चाहिँ उहाँहरूलाई झन् अप्ठ्यारो परेको छ सदस्य। किनभने सानो सानो कुराहरू चाहिँ हामीले पहिले आफ्नो घर छिमेक वरिपरि सजिलैसँग किन्ने गरेको थियौँ। कोभिडले गर्दाखेरि अलिकति पर्चेसिङ भनौँ न कन्सेप्ट पनि अलिकति चेन्ज भएको छ र मैले भारतमा पनि देख्ने गरेको छु। अहिले पनि सामाजिक सञ्जालमा तिहारमा विशेष गरी धेरैजनाले आह्वान गरेका थिए कि बाई फ्रम स्ट्रिट भेन्डर्स होइन, देयर लाइफ डिपेन्ड्स अन इट भनेर भन्नुभएको छ। हामीले पनि त्यसमा अलिकति ध्यान चाहिँ दिनुपर्छ। एकदमै सही कुरा गर्नुभयो तपाईँले। फुलदेखि लिएर बत्ती तपाईँले ठेलागाडामा किन्न सक्नुहुन्छ भने किन्नुहोस्। तरकारी पनि बिहान ताजै तपाईँको घर छेउमै कसैले पसल थापेर अवश्य पनि बसेको हुन्छ होला र उहाँसँग किन्ने बेलामा जसरी हामी सुपर मार्केटमा गएर यो 5 रुपियाँ घटाइदिनुहोस् न भनेर बार्गेन गर्दैनौँ, उहाँसँग पनि त्यसरी बार्गेन गरिदिनु भएन भने उहाँले आफ्नो परिवार धान्नको लागि जुन यो बिजनेस गरिराख्नु भएको छ धेरै सजिलो हुने थियो होला उहाँलाई पनि। अब यो समाचारसँगै अर्को समाचार पनि आएको छ। के अरे निर्वाचन आयोगले चाहिँ विवेकशील साझा पार्टीको वैधता अध्यक्ष रविन्द्र मिश्र पक्षलाई दिएको भन्ने समाचार आएको छ। अब यो अहिले हालसालैदेखि नै नयाँ पार्टीको रूपमा एउटा अल्टरनेट पार्टीको रूपमा आएको विवेकशील साझा पार्टीले पनि भनौँ न आफ्नो स्थापना भएको छोटै समयमा फेरि उहाँहरूमा पनि विवादहरू आयो र यो विवाद चाहिँ सदीक्षा के भएको थियो भने दुईजना पार्टी मिलेको भएर को चाहिँ एकजना अध्यक्ष एकजना संयोजक होइन, अब पार्टीलाई चाहिँ कसले लिड गर्ने कसरी जाने भन्ने कुरामा चाहिँ यो निर्वाचन आयोगले चाहिँ अब मिश्रा पक्षलाई नै अधिकार दिएको भएर अब अलिकति उहाँले नै आफै चाहिँ केन्द्रीय सदस्यको समितिको बैठक चाहिँ चालु रन गर्न सक्ने र उहाँहरूले फेरि पनि जनमत सङ्ग्रह हुनुपर्छ भन्नुभएको थियो होइन, धर्मनिरपेक्षताको कुरामा भन्ने कुराहरू चाहिँ यो यसो हेर्दाखेरि अब फेरि पनि यो विवाद चाहिँ अझ अगाडि बढ्ने देखिन्छ। अब हामीले त नयाँ पार्टीको रूपमा लिएको थियौँ, एक्सपेक्टेसन्सहरू थियो, तर यो पोलिटिकल डिफ्रेन्सेस र आइडियोलोजिकल डिफ्रेन्सेसले चाहिँ यो पार्टीलाई पनि छोडेको चाहिँ छैन। मलाई पनि त्यस्तै लाग्थ्यो कि यसरी नयाँ जब विवेकशील साझा पार्टी भनेर आयो त्यति बेला चाहिँ ओहो सिमिलर विचारधारा भएका मानिसहरू चाहिँ अब अगाडि बढ्दैछन्। अगाडि बढिसकेपछि नेपालको जुन यो मुहार फेरिनुपर्छ, यसको लागि चाहिँ नयाँ नेतृत्व चाहिन्छ, यङ ब्लड चाहिन्छ भनेर जति कुरा भइरहेको थियो त्यति बेला चाहिँ सायद यही पार्टीले हो कि क्या हो के गर्ने भन्ने ठुलो आशा उत्साह पनि थियो भन्छु म जस्तै धेरै युवाहरूको मनमा। तर अब त्यो आशा मरिसकेको छ भनेर पनि नभनौँ होइन, आशा त गर्नु नै पर्यो, आशा गर्यो भने नै संसार पनि चल्ने गर्छ। हामी विवेकशील साझा पार्टीलाई शुभकामना नै दिन चाहन्छौँ, जसको नेतृत्वमा भए पनि देशको लागि देशको नागरिकका लागि चाहिँ यहाँहरूले हाम्रो सोच विचारलाई लिएर अगाडि बढ्न सकुन्, त्यही हो हाम्रो कामना त एट द एन्ड अफ द डे। त्यही त अब मुख्य कुरा चाहिँ के हो भने अब हामीले पनि उहाँहरूले पनि एउटा नयाँ एजेन्डा लिएर आउनु भएको छ, एउटा धर्मनिरपेक्षता र संहिता खारेज गर्ने भन्ने किसिमको बारेमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने नयाँ एउटा एजेन्डा लिएर आउनु भएको छ। अब यसलाई चाहिँ हेरौँ यसको चाहिँ अब कस्तो किसिमको प्रक्रिया आउँछ, किनभने हामी त यत्रो ठुलो हिसाबले संहितामा गइसकेको छौँ, तर त्यो च्यालेन्ज गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ। आगामी दिनहरूमा यो इन्ट्रेस्टिङ नै डिस्कसन हुन्छ होला डेफिनेटली। अर्को रेगुलर अपडेट हामीले यहाँलाई दिने भनेको कोभिड अपडेट पनि हो होइन। चाडबाडको बेलामा कस्तो छ त नम्बर्स भनेर हेरिरहँदाखेरि राम्रो नै हुन्छ जस्तो हामीलाई लाग्छ। यो हिजोको कोभिड अपडेट यहाँलाई दिनुपर्दाखेरि चाहिँ पिसिआर टेस्ट गर्नेहरूको कुल सङ्ख्या लगभग 6300 को हाराहारीमा रहेको छ भने यो पिसिआर टेस्ट पश्चात न्यू केसेसहरू
को टोटल सङ्ख्या चाहिँ लगभग 356 रहेको छ भने रिकभर्ड केसेसहरूमा 518 जना रिकभर्ड हुनुभएको छ, जुन राम्रो नम्बर, राम्रो सङ्ख्या पनि हो। र रिकभर्ड पछि अफकोर्स मृत्यु हुने, जसले यो कोभिडबाट कोभिडलाई जित्न सक्नु भएन, उहाँहरू 2 जना हुनुहुन्छ, 2 जनाको मृत्यु भएको छ कोभिडका कारणले। यसै गरी एक्टिभ केसेस लगभग 8890 पनि रहेको छ। सो नयाँ केसेस चाहिँ अब बढी नै राखेको छ, तर पर्सेन्टेजको रूपमा हेर्ने हो भने अहिले पनि कम नै भइरहेको देख्दाखेरि चाहिँ खुसीको खबर हो। तर चाडबाडको बेलामा भिडभाड हुने गरेको छ, हामीले देखि पनि रहेका छौँ। कति भिडभाड छ, पसलमा सामग्री किन्न जाँदाखेरि नै लक्ष्मी भगवानलाई घरमा भित्याउँदै आफ्नो हेल्थको पनि हेलचेक्राइ चाहिँ नगर्नु होला है। एकदम राम्रो कुरा भन्यो सदिक्षा। र अब आएर हामीले यो कोभिड सँगसँगै अर्को एउटा एकदम पोजिटिभ न्युज के छ भने ब्रिटेनको वन्डरलस्ट म्यागजिनले चाहिँ एउटा अवार्ड को आयोजना गर्यो सदिक्षा, र त्यो चाहिँ बेस्ट रेस्पोन्स टु पेन्डेमिक गोल्ड अवार्ड भन्ने अवार्ड चाहिँ नेपालले पाएछ। यो चाहिँ पेन्डेमिकको बेलामा विश्वभरि नै विभिन्न देशहरूमा चाहिँ टुरिस्टहरू अल्पत्र परेको थिए, त्यो उनीहरूको चाहिँ उद्धार गर्ने, उनीहरूको रिप्याट्रिएसन गर्ने, उनीहरूलाई चाहिँ आफ्नो घर फिर्ता गराइदिने, यो सबै कुराहरूको लागि चाहिँ गरेको राम्रो कामलाई सराहना गर्दै चाहिँ यो वन्डरलिस्ट म्यागजिनले चाहिँ नेपाललाई यो अवार्ड दिएको रहेछ। बेलायतको केन्जिङटन प्यालेसमा गरिएको यो कार्यक्रममा नेपालले अवार्ड पाएको छ र झन्डै 9 वटा कन्ट्रिजहरू यसको नोमिनेसनमा परेको छ सदिक्षा है, र 9 वटा देशमध्येमा चाहिँ नेपालले यो अवार्ड पायो। हाम्रो लागि खुसीको कुरा हो, कति राम्रो, एकदमै ठुलो कुरा हो नि। हामीले यसो हेरिरहँदाखेरि चाहिँ नेपाल कस्तो म्यानेज गर्न नसकेको है जस्तो लाग्ने, तर ओभरअल यस्तो राम्रो ठुलो अवार्ड पाउनु भनेको त केही कुरा सही पनि गरेको रहेछ नेपालले, यस्तो अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि पनि होइन। सो धेरै धेरै बधाई छ। र यो नेपाली अवार्ड चाहिँ वर्ल्ड ट्राभल मार्ट भन्ने जुन एकदमै फेमस एउटा कन्भेन्सन जस्तो हुने गर्दछ, लन्डनमा वर्ल्ड ट्राभल मार्ट भएको उपलक्ष्यमा चाहिँ नेपालले यो अवार्ड भनौँ न हासिल गरेको थियो। र मलाई जहाँसम्म लाग्छ हाम्रा अनरेबल मिनिस्टर प्रेम आलेज्यूले चाहिँ यो लिनु पनि भएको थियो। र यो सँगसँगै सदिक्षा हामीसँग अरू कुराहरू पनि छ, हामीले अराउन्ड द वर्ल्डमा अझ कुरा गर्नु नै छ, तर हाम्रो एउटा सानो छोटो ब्रेकको बेला भएको छ, यसलाई ब्रेकमा जाउँ। ब्रेकपछि पुनः स्वागत छ यहाँहरू सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ वाइएनएच प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ। सदीक्षा र अशेष यहाँहरूको टेलिभिजन सेट अगाडि छौँ र अराउन्ड द वर्ल्ड हामी जाने होइन त अब जाउँ अराउन्ड द वर्ल्ड जाने बेला भयो। र अराउन्ड द वर्ल्डमा हामी यसो घुम्दाखेरि तपाईँहरूले आजकल हरेक समाचारमा, हरेक सामाजिक सञ्जालमा चाहिँ अहिले COP26 अथवा COP26 को धेरै मेन्सन्सहरू पाइरहनु भएको छ, विशेष गरी पत्र पत्रिकामा, सामाजिक सञ्जालमा, हरेक इन्स्टाग्राममा अहिले एकदमै धेरै, किनभने इन्भाइरोमेन्ट हामी सबैजनाको ठुलो चासो बनेको छ सदिक्षा रिसेन्टली, र यत्रो ठुलो यो सम्मेलन अहिले भनौँ न वातावरण सम्बन्धी भइरहेको छ भने विशेष गरी सबैजनाको चासो त हुने नै छ। तिमीले पनि अलिअलि फलो गरिरहेछौ? एकदमै के हुँदो रहेछ त आउटकम यसको भनेर जान्न सबैजना इच्छुक पनि हुनुहुन्छ। वर्ल्ड लिडर्सहरू जम्मा भएर इन्भाइरोमेन्ट, सस्टेनेबिलिटी, क्लाइमेट चेन्जको लागि के प्रण गर्नुभएको छ त अब, र आउँदो दिनमा यो इन्डस्ट्रिजहरूदेखि लिएर डिफ्रेन्ट कन्ट्रिजहरूको रुल्स रेगुलेसन्स के हिसाबले चेन्ज हुन्छ त भन्ने डिसिजन पनि लिने गरिन्छ यो कप सम्मेलनबाट युजली। र यो COP26 को चाहिँ एउटा एकदम ठुलो अचिभमेन्टको रूपमा मानिएको चाहिँ अब कोइलाको प्रयोग चाहिँ कम गरिँदै जाने भनेर धेरै राष्ट्रहरूले प्रण पनि गर्नुभएको रहेछ। सो यो एकदमै राम्रो कुरा पनि हो, किनभने कोइला चाहिँ अशिष्टा इज नोन एज वान अफ द मोस्ट डर्टिएस्ट फसिल फ्युल पनि होइन, जसले चाहिँ सबैभन्दा बढी कार्बन डाइअक्साइड एमिसन पनि गर्छ, जसले गर्दाखेरि चाहिँ यो क्लाइमेट चेन्ज एकदमै बढी पनि रहन्छ होइन। त्यही कारणले चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ कोइलाको प्रयोग कम गर्ने
अहिले रहेका जस्तो कोल माइनिङ पनि कम गर्दै जाने, कोलबाट सर्ने इन्डस्ट्रिजहरूलाई पनि बिस्तारै स्विचिङ टु रिन्युएबल एनर्जी कसरी गर्न सकिन्छ भन्ने प्लान गर्ने भन्ने कुरा भइरहेको छ। त्यो एकदमै राम्रो कुरा पनि हो। तर फ्यु कन्ट्रिज हु हेभ अ भेरी मेजर डिसिजन लाइक चाइना भयो, इन्डिया भयो, उहाँहरूले चाहिँ ल हामी पनि प्रण गर्छौँ भनेर झट्ट भनिहाल्नु भएको छैन। तर होपफुली पियर प्रेसर भन्छ नि, त्यस्तै गरेर कन्ट्रिजहरूको पियर प्रेसरले गर्दाखेरि पनि उहाँहरूले सायद यस्तै सही डिरेक्सनतर्फ कदम अगाडि चाहिँ चाल्नुहुन्छ होला छिट्टै। त्यही त अचम्मको कुरा के छ भने सतीश, हामीले यत्रो सबै कुरा वाद विवाद गर्दा गर्दै पनि विश्वका प्रमुख कोल प्रयोगकर्ता अस्ट्रेलिया, भारत, चीन र अमेरिका उहाँहरू आफै अहिले चाहिँ एउटा किसिमको अरू इन्टरनेसनल पोलिटिकल चाहिँ कन्फ्रन्टेसनमा हुनुहुन्छ। विशेष गरी मैले हिजो पनि समाचार पढिरहेको थिएँ कि चीनले चाहिँ अब चीनको राष्ट्रपति यो कन्फरेन्समा चाहिँ सम्मेलनमा आउनु भएन र उहाँले चाहिँ के भन्नुभएको रहेछ नि, म चाहिँ अब भर्चुअली भए पनि मेरो चाहिँ मेसेज राख्न पाऊँ भन्दाखेरि फेरि भर्चुअली चाहिँ पार्टिसिपेट गर्ने यसपालि त्यो अप्सन राखेको रहेन रहेछ। आइदर रेकर्डेड मेसेजहरू मात्रै दिने तर भर्चुअल इन्ट्रेक्सन चाहिँ नपाइने भनेको रहेछ। सो त्यसमा उहाँले आफ्नो अलिकति मलाई चित्त नबुझेको गुनासो उहाँले राख्नु भएको छ भनी अब अमेरिका र चाइनाको अहिले किसिमको जुन एउटा जियो पोलिटिकल इस्युजहरू भइरहेछ, उहाँहरूको आफ्नै एउटा भनौँ न एक किसिमको कोल्ड वार चलिरहेछ, त्यसले चाहिँ यो कोप सम्मेलनको चाहिँ मेन इस्युलाई चाहिँ डिस्ट्याब्लिस गर्ने चाहिँ फ्याक्टर अहिले अमेरिका र चाइनाको चिसिँदै गएको सम्बन्धलाई पनि लिएको छ। अब यो जबसम्म हामी एउटा ठुलो ठुलो रास्ताहरू एक किसिमले एउटा इनसिङ्क हुँदैनन् आफ्नो अरू कुराहरूमा, यो इस्यु चाहिँ कतिको सिरियसली लगिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ कन्सर्न नै छ। एकदमै सिरियसली लग्नुपर्ने इस्यु नै हो यो, होइन? किनभने यसरी विश्वको फ्युचर नै पनि एक हिसाबले यस्तो क्लाइमेट चेन्ज सस्टेनेबिलिटीतर्फ हामी कसरी अगाडि बढ्छौँ भनेर डिपेन्ड पनि गर्छ। अब क्लाइमेट चेन्ज फ्रेन्डली एउटा ओकेसन त हामी सेलिब्रेट गरिरहेको छैनौँ टु बी अनेस्ट, तर पनि तिहारको मौसममा अथवा तिहारको यो चाडपर्वलाई हामी कम उज्यालो हुन नदिउँ, होइन? इलेक्ट्रिसिटी युज गरेर अहिले त नेपाल सेल्फ सस्टेनेबल पनि भएको छ भन्ने समाचारमा कतै आएको पनि थियो, टु द पोइन्ट वेयर वी माइट इभन एक्सपोर्ट र वी आर एक्सपोर्टिङ भनेर पनि, होइन? सो त्यो हिसाबले राम्रो कुरा हो। आज ह्यापनिङ टुडेमा हामी अगाडि बढ्न चाहन्छौँ। आज गोवर्धन पूजा पनि हो, होइन? धेरैजनाले गोवर्धन पूजाको तयारी पनि गरिराख्नु भएको छ होला। एका बिहानै उठेर नुहाइधुवाइ गरेर गोवर्धन पूजा गर्नको लागि अब तिहार अथवा यमपञ्चकको चौथो दिन पनि हो आज गोवर्धन पूजा र घर घरमा गाईको गोबरको गोवर्धन पर्वतको प्रतिमा बनाएर चाहिँ यसलाई नै पूजा गर्ने गरिन्छ। तपाईको घरमा चाहिँ के कस्तो प्रिपरेसन तयारी चलिरहेको छ त? तयारी त अब हिजो भर्खर लक्ष्मी पूजा सिद्धियो, तयारी त सबै सेट भइसकेको छ। तर सदीक्षा के छ भने हामीलाई एउटा राम्रो कुरा गर्दाखेरि जस्तो यो तिहारकै बेला पनि हामीले कुकुर, होइन, काग, गाई, गोरु यो सबै कुराहरू फेरि एग्रिकल्चर र हाम्रो त्यो एउटा त्यो एग्रिकल्चर बेस्ड इकोनोमीसँग पनि रिलेटेड छ। किनभने वर्षभरि नै काम लगाइने, वर्षभरि नै यसैको आधारमा आफ्नो खेतलाई खनिने, त्यो जनावरलाई पनि एक किसिमको रेस्पेक्ट, एउटा सम्मान दिएको चाहिँ सायद हाम्रो कल्चर धेरै भनौँ न एउटा प्रोग्रेसिभ कल्चर छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। र हली तिहारको रूपमा पनि चिनिने भएको भएर अहिलेलाई चाहिँ यो भनौँ न हामीले सहरमा सहजै लिए पनि अलिकति ग्रामीण परिवेशमा चाहिँ यो झन् इम्पोर्टेन्ट हो यो सबै पर्वहरू के। डेफिनेटली। अब हिजो लक्ष्मी पूजाकै कुराकानी गर्नु पर्दाखेरि पनि ल अलिकति गाईको गोबरले लिप्नुपर्छ है, चोखो हुन्छ है भन्ने हिसाबले, होइन? अहिले त अब कहाँ पाउँछ, कसरी पाउँछ भन्ने खोजिरहेको थियो। मलाई याद छ म सानो हुने बेलामा घर छेउमै पनि कति यस्तो गाईहरू पालेर राखिराख्नु भएको थियो। अहिले चाहिँ अलि धेरै गाह्रो नै छ, होइन? बाहिर गएर खोज्नु नै पर्ने छ। र गोवर्धन सँगसँगै आज मह पूजा पनि रहेको छ, स्पेसली नेवार कम्युनिटिजहरूको लागि चाहिँ आफ्नो सेल्फलाई पूजा गर्ने, आफ्नो आत्मालाई पूजा गर्ने भनेर यो वान अफ माई फेभरेट फेस्टिभल्स पनि हो। मलाई तिहारमा चाहिँ स्पेसली यसरी मह पूजा गर्दाखेरि चाहिँ आफूभित्र रहेको सोल, आफूभित्र रहेको आत्मालाई पूजा गर्नुपर्छ। हामीभित्र पनि भगवान्कै बास छ है भन्ने हिसाबले जुन यो फिलोसफी लिएर हामी मह पूजा गर्छौँ त्यो एकदमै रमाइलो पनि छ। तपाईँले त कहिले मह पूजा गर्नु
भएको छैन होला। पूजा देखेको छु मैले मेरो साथीहरूको घरमा पहिले हामी पूजाको दिनमा जान्थ्यौँ किनभने एकदम रमाइलो हुन्छ। मैले पनि देखाएको छु एटमोस्फियर र खानेकुराहरू पनि विशेष खानेकुराहरू बन्ने गर्छ। त्यही भएर आई हेभ फन्ड मेमोरिज। म पनि काठमाडौँमै जन्मेको हुर्केको भएको भएर यहाँको त्यो पूजा चाहिँ मलाई पनि इनफ्याक्ट इट्स अ भेरी इन्ट्रेस्टिङ वे। पछि बुझ्दै गएपछि तिमीले भन्यौ नि त्यो सेल्फ वर्सिपिङ इज भेरी गुड कल्चर। त्यस्तै गरी सदीक्षा आज हाम्रो नेपाल सम्वतको नयाँ वर्ष पनि हो हैन। हामीले अस्ति नै पनि कुरा गरेका थियौँ यो हाम्रो मौलिक हाम्रो नेपाली वर्ष हो र नेपाल सम्वत 1142 चाहिँ प्रारम्भ भएको छ हैन। सो त्यो पनि आफै ठुलो फेस्टिभल हो र हिजो समीरले पनि भन्दै थियो पाटनमा आज विशेष चाहिँ पर्व हुन्छ, फेस्टिभल्सहरू हुन्छ, बाइक र्यालीदेखि लिएर साइकल र्यालीदेखि विभिन्न हुने गर्छ, झाँकीहरू पनि प्रस्तुत गर्ने छ। सो हाम्रो दिस मर्निङ लाइभको सेटबाट पनि नुदया यु भिन्तुना सबैजनालाई नयाँ वर्ष नेपाल सम्वत 1142 को धेरै धेरै शुभकामना। यो नयाँ वर्षले तपाईहरूको जीवनमा पनि अझ नयाँ रङ उमङ्गहरू ल्याउन् भन्ने हाम्रो कामना। र अब जाँदा जाँदै आज वर्ल्ड सुनामी डे पनि रहेछ। खालि मेन्सन मात्रै गरिहालेको मैले। सुनामीहरूले धेरै प्रकृति विकोपहरू ल्याएको छ। त्यसैको लागि रोकथामको कुरा गर्दै हामीले चाहिँ सम्झिने गर्ने दिन वर्ल्ड सुनामी अवेरनेस डे पनि रहेछ आज। मैले जस्ट मेन्सन गरिहाल्नु भयो। अब यही कुराकानीलाई हामी ग्यालेक्सी न्युज पछि पनि समेटेर ल्याउने नै छौँ। अहिले पालो भएको छ ग्यालेक्सी न्युजको। तपाईँहरू कतै पनि नजानुहोला। ग्यालेक्सी 4K टेलिभिजनमा हामीलाई साथ दिइराख्नुहोला। ब्याक टु ग्यालेक्सी न्युज। Good morning and welcome back to Vianet Presents This Morning Live. अशेष शर्मा र सदीक्षा श्रेष्ठ तपाईहरूको अगाडि छौँ। हामीलाई तिहारको आज चौथो दिनमा पनि साथ दिएर यसरी माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तिहार भन्ने बित्तिकै मलाई त अब बत्ती, पैसा, हिजोको कुरा, पूजा, न्यू इयर बाहेक पनि आई थिङ्क खानपिनमा पनि हामी सबैको विशेष ध्यान जान्छ जस्तो लाग्छ अशेष दाइ। तिहारमा स्पेसली अब दसैँमा चाहिँ मासु डोमिनेन्ट जस्तो लाग्छ, तिहारमा चाहिँ मिठाई अनि रोटीहरू हैन त? पक्कै पनि हो। र त्यही भएर पनि तपाईँले देख्नुभयो होला मैले अलिकति यहीसँगैको प्रसङ्ग फरक प्रसङ्ग के हो भने बजारमा पनि खानेकुराको मिठाईहरूको चाहिँ बिक्री वितरण एकदमै धेरै बढ्ने गरेको छ। र अब आजकल हामी अलिकति सानो सानो फ्यामिली भइसकेको छौँ। पहिले जस्तो भनौँ न फ्यामिलीको चाहिँ जोइन्ट फ्यामिलीको कल्चर थिएन। सो अहिले चाहिँ सबैजनालाई प्रेसर छ कि अब ट्रेडिसनल मिठाईहरू पनि सबैजनालाई मनपर्छ हैन। सेल, फिनी, अर्सा, अनर्सा र विभिन्न नेपालको विभिन्न भागहरूमा चाहिँ विभिन्न किसिमको कुराहरूको डोमिनेन्स छ हैन। र त्यस्तै गरी काठमाडौँमा त झन् भनौँ न नेवारी कल्चरसँगको पनि रिलेटेड भएको भएर विभिन्न खानेकुराहरूको डोमिनेन्स छ। तर तिहारमा चाहिँ सबै कुरा मर्ज हुन्छ हैन। र सबैजनाको आफ्नो आफ्नो एउटा चोइस पनि हुन्छ। तर सेल पनि एउटा यस्तो हो कि एउटा त्यो सेल बनाउने, सेल खाने, रोटी खाने भन्ने कुराको कल्चर चाहिँ एकदमै स्ट्रङ छ। दुईटा स्कुल अफ थट छ, सेल मनपर्ने नमनपर्ने। तिमी कुनमा पर्छ? मनपर्ने 100% टिम सेल। ओके गुड। त त्यसो भन्दैमा हामीले एउटा सानो भिडियो रिपोर्ट तयार गरेका छौँ यो सेल, फिनी, रोटीकै बारेमा। तपाईँहरूलाई पक्कै पनि रमाइलो लाग्छ होला। त्यो एकचोटि हेरौँ अनि हामी कुरा गरौँ। हुन्छ? हस्, भइहाल्छ नि। जाउँ जाउँ मन्दिर दक्षिण कालीनाथ, जाउँ जाउँ मन्दिर बद्री केदारनाथ, जाउँ जाउँ मन्दिर कमला दिचोक, जाउँ न मन्दिर। नमस्कार, सुप्रभात। भायानेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ टोली आज तिहारको माहौल पारेर गैरीधारा स्थित सविता फिनी रोटी सेन्टरमा आइपुगिसकेको छ। तिहारको रस छ, बिहानको मर्निङ रस छ। तर पनि हामी यहाँ सेलरोटी बनाउनु हुने, फिनी बनाउनु हुने दिदीबहिनीसँग कुराकानी पनि गर्छौँ। त्यस्तै गरेर कस्टमर्सहरूसँग पनि उहाँहरूसँग एकैछिन कुराकानी गर्छौँ र यहाँकै सविता दिदीसँग पनि कस्तो छ त अहिलेको तिहारको माहौलको बारेमा कुराकानी गर्छौँ। लेट्स गो। हेर्दाखेरि त सास फेर्ने फुर्सद रहेन रहेछ नि। अनि तिहारले गर्दाखेरि यस्तै हो, मलाई वर्षको एकचोटि त साह्रै हुन्छ। वर्षको एकचोटि मात्रै हो कि अरू बेला कुनै पनि चाडपर्व? अरू बेला औँसीमा
आमा खुवाउने औँसी र बाउ खुवाउने औँसीमा र यो दसैँ तिहारमा। हाराहारीमा आजको दिनमा बिहानदेखि कतिवटा जति सेल भयो होला? अर्डरको अब जति पिठो बना जति त सकिरहेको छैन नि त, नत्र त्यो पिठोको सक्यो भने त त्यस्तै 900 1200 1500 पिस। यो मैले सुरु गरेको 13 वर्ष भयो। फिनी बनाएको हजुर अहिले 5 वर्ष भयो। चैतमा 5 लाएर यति आयो हो हजुर। अनि सिद्धार्थले बनाएको फिनी एकदमै मिठो हुन्छ रे भन्छन्, के हालेर बनाउनुहुन्छ यो फिनी? अब यो घिउको चामल पिन्नी अनि चामलबाट त्यहाँबाट घिउ साँटो लाउने अनि यसरी घिउलाई फिट्नुपर्छ अनि घिउलाई फिटेर त्यहाँबाट अनि घिउ फिटेर फेरि त्यहाँ पिठो हाल्ने होइन, पिठो फिटेर फेरि अनि त्यहाँ साँटो दल्ने अनि त्यहाँबाट अनि यसलाई दलेपछि अनि डल्ला काट्ने अनि त्यहाँबाट अनि बनाउने। यो भिड भएको हेर्दाखेरि त सेलरोटी फिनी रोटी पनि एकदमै मिठो जस्तो लाग्यो। के भन्नुहुन्छ सबैजनाले यहाँको? कस्तो छ भन्नु? आउनुहुन्छ, रोटी मिठो छ भन्नुहुन्छ, सफा छ, ठाउँ पनि सफा छ भन्नुहुन्छ, कस्टमरहरूले मिठो छ रोटी भन्नुहुन्छ। हेर्दै मुखमा पानी आउने भिडियो हामीले यहाँलाई देखाइहाल्यौँ। बिहान बिहान सरिता दिदी जानुभएको थियो एकदमै फेमस र लोकप्रिय ठाउँमा जहाँ चाहिँ लोकल मिठाईहरू, नेपाली मौलिक मिठाईहरू जस्तै सेल, फिनी, रोटीहरू तपाईँले देख्न सक्नु पनि भयो। मलाई चाहिँ विशेष सूत्रअनुसार त्यो भिडियो देखाइसकेपछि यतै आउँछ सेल रोटी भनेर खबर पाएको थिएँ, तर भएन नि त। खै भएन नि। तिमीलाई खान मन लाग्यो हेरेर त्यो देखेर पक्कै हो? ल, आई हेभ अ सरप्राइज फर यु, यु क्यान ट्राई। तर त्यहाँको होइन, तिमीलाई मैले चाहिँ विशेष गरी यो मेरो ममले बनाएको सेल चाहिँ तिमीलाई आज बिहान बिहान चखाउन लिएर आएको। अब यो सरप्राइज चाहिँ सदिक्षालाई एकदम मैले सरप्राइज दिन प्लान गरेको, हाम्रो प्रड्युसरले पनि हेल्प गर्नुभयो। यो चाहिँ त्यहीँको सविता दिदीको होइन, तर सविता दिदीले पनि धेरैदेखि गरिरहनु भएको छ। तर यु आर लकी मेरो ममले आफै बनाएको सदिक्षा। आई होप यु लाइक इट। थ्याङ्क यू भेरी मच आन्टी, मलाई पठाइदिनु भएकोमा बिहान बिहान। यो चाहिँ मैले यता साइडमै राखेँ, दिस इज अल माइन, म यो सेयर गर्दिनँ, प्लिज डोन्ट माइन्ड। एक टुक्रा चाहिँ देऊ है प्लिज, नत्र पेट दुख्ला। अहिले खाऊ, अहिले पछि खाउँला। यहाँ धेरै छैन यो, तर यो पछि हारालुस हुनेवाला छ, किनभने एमसिआरमा पनि साथीहरू हुनुहुन्छ, यहाँ सबैजनाको मुखमा पानी आइसक्यो होला। तर यति भन्दैमा फेरि पनि कस्तो छ भने सदिक्षा, यो सेल फिनी भन्ने कुरा चाहिँ अब आजकल यो इट्स अ लस्ट आर्ट होइन, किनभने अब हाम्रो हजुरमुवाहरूले चाहिँ धेरै घरमै बनाउने र यो आर्ट हो। यो जो पाए त्यहीले यसलाई गोलो बनाउन सक्ने र यसलाई ठिक्क पकाउने, गुलियो कति हाल्ने, हरेक कुराको यो चाहिँ साइन्सै हुन्छ। सो अहिलेको नयाँ पुस्तालाई चाहिँ यो सिक्न पनि जरुरी छ है यो, किनभने कुकिङमा तपाईँलाई इन्ट्रेस्ट छ छैन, तर एटलिस्ट सेल, फिनी, अर्सा, अनर्सा यो विभिन्न कुराहरू चाहिँ सिक्नुहोस्, ताकि यो हस्तान्तरण होस् कि एउटा पुस्ताबाट अर्को। एकदमै ट्रु। आई थिङ्क यो चाहिँ एकदमै मन छुने कुरा गर्नुभयो अशेष दाइले। किन भन्दाखेरि यो चाडबाडको समयमा त अब स्पेसली भइहाल्यो होइन, कतिले बिजनेसेस सपोर्ट गर्नलाई यसरी अर्डर गर्नुहुन्छ होला, तर परिवारसँग बसेर यस्तो रोटीहरू बनाउनुको मजै बेग्लै छ। मैले पनि आफ्नो परिवारसँग बसेर, मेरो मामुहरूसँग बसेर फर्स्ट टाइम यो लकडाउनको बेलामै, जब फर्स्ट लकडाउन भएको थियो त्यति बेला घरमा हाम्रो सेल पाक्यो र मलाई कति खुसी लागेको थियो कि, किनभने त्यो बाहिरबाट रेडिमेड मिठो नै सेल आए पनि अफकोर्स अब टेस्टमा त अब सिक्दै जाने हो, गर्दै जाने हो, तर घरमै बसेर सबैले गर्दाखेरि चाहिँ त्यो बेग्लै रमाइलो पनि, अनि आफूले पकाएको सेल अलिकति अझ बढी मिठो लाग्ने रहेछ जस्तो चाहिँ मलाई लाग्यो है।
हो होइन तिमीले ठिक कुरा भन्यौ त्यति बेला यो सेलको चाहिँ फेरि सेप पनि बनाउन पर्छ होइन फेरि राइट कलर आउनु पर्यो धेरै भयो भने डर छ फेरि कसैलाई अलिकति क्रन्ची मनपर्छ कसैलाई अलिक गुलियो बढी कसैलाई गुलियो कम र धेरै जस्तो अहिले चाहिँ डायबिटिजहरू हुने भएको भएर सेलमा गुलियो अलिकति कम हालु भनिन्छ कसैले चाहिँ विभिन्न किसिमको चामल युज गरिन्छ सो यो धेरै कुराहरू यसमा इन्भल्भ छ र फेरि पनि हामीले भनौँ न यो अब मेरो त तिमीलाई त मैले घरबाट ल्याएँ तर घरमा नपाक्नेहरूको लागि चाहिँ यो हामीले भिडियोमा देखाएको सविताजी उहाँहरूले पनि जस्तो आजकल त विभिन्न सुपरमार्केटहरूमा पनि सेल फिनीहरू अर्सा अनर्साहरू पाउन थालेको छ यो कमर्सियल पनि भएको छ सो तर त्यसलाई चाहिँ हामीले बुझ्न के पर्छ भने जस्तो अलिकति कमर्सियल हुने बित्तिकै क्वालिटी अफ इन्ग्रिडियन्ट्स युज यो सबै कुरामा काहीँ न काहीँ कम्प्रोमाइज हुन्छ त्यही भएर सविताजीहरूलाई पनि धन्यवाद फेरि पनि किनभने उहाँले पनि एक किसिमले हाम्रो मौलिक खानेकुराहरूलाई जोगाइरहनु भएको छ र यति भिड हुन्छ सरिता त्यहाँ मानिसको आवत यो बेलामा होइन भनी सरिताले पनि त्यही भएर उसलाई एकदम विशेष इन्ट्रेस्ट भएको भएर त्यो रिपोर्ट हाम्रो लागि तयार गरे त्यसको लागि पनि थ्याङ्क यू भन्नु पर्ला अफकोर्स र सुपरमार्केटमा यसरी हाम्रो मौलिक मिठाई मौलिक रोटीहरू देख्दाखेरि चाहिँ हामी पर्चेस पनि गरौँ है किनभने अब यस्तो मौलिक मिठाई रोटीहरू चाहिँ यस्तै सविताजी जस्तै भेन्डर्सहरू होइन अन्टरप्रेनर्सहरूले बनाइराख्नु भएको छ सो त्यो हिसाबले चाहिँ हामीले पनि आउँदो पुस्ताहरूलाई पनि यो रोटी चाहिँ यसरी हो है यसमा यस्तो इन्ग्रिडियन्ट कतिलाई त अब सिल्कीले बन्छ कुन पिठो चाहिन्छ होइन कसरी त्यो प्रोसेसै देखाउँदाखेरि पनि छक्क नै पर्नुहुन्छ होला कि किनभने घिउ चाहिन्छ चिनी चाहिन्छ चामलको पिठो भयो त्यो चामलको पिठोलाई कतिसम्म जस्तो ग्राइन्ड गर्ने भन्ने पनि हुन्छ होइन यस्तो कुराहरू सिकिरहँदाखेरि चाहिँ अफकोर्स पछि रमाइलो पनि हुन्छ र हाम्रो जुन यो मौलिक कला नै भनौँ न होइन यसलाई यो पनि लोप हुने डर चाहिँ कम हुन्छ घरमै प्र्याक्टिस गरिरहँदाखेरि र चामल सँगसँगै अरू अर्सा अनर्सा त्यसपछि फिनी होइन यो सबै कुराहरू र विभिन्न किसिमको निम्कीहरू र अब भाइटिकासँग पनि फेरि म अलिकति जोड्न चाहेँ किनभने अब तिहार भनेको यो खानेकुराको प्रचलन चाहिँ भाइटिकाले पनि अलिकति यसलाई अझ बढी एम्फसाइज गर्छ किनभने दिदीबहिनीहरूले अथवा दिदीभाइहरूले चाहिँ एकअर्कालाई मिठो खानेकुरा दिने यो ट्रेडिसनल स्विट्सहरूकै आदान प्रदान हुन्छ फेरि बजारमा अहिले हामीले चाहिँ रेडिमेड स्विट्सहरूकोमा आउँदाखेरि चाहिँ हाम्रो फेरि पनि मौलिक नेपाली कुराहरू किनभने जेरी र जिलेबीमै धेरै एकदमै डिफ्रेन्स छ के होइन त्यो स्वादैमा डिफ्रेन्स छ जेरी स्वारी र हामीले अहिले जिलेबी भनेर जुन अहिले प्रचलनमा आएको जलेबी होइन यो सबै कुराहरूमै डिफ्रेन्स छ र फेरि पनि हामीले के भन्न चाहन्छौँ कार्यक्रम मार्फत भने यस्ता मौलिक खानेकुराहरूलाई चाहिँ यस्ता मौलिक ठाउँहरू सानोतिनो मिठाई पसलहरू होइन पाटनमा छन् काठमाडौँमा छन् भक्तपुरमा छन् उहाँहरूलाई चाहिँ सपोर्ट हामीले गऱ्यौँ भने होइन हिजो पनि हामीले चेतकुमारीजीको हामीले त्यो ह्यान्ड प्रिन्टेड त्यस्तो कुराहरू यो कुराहरूलाई चाहिँ हामीले फेस्टिभल्सहरूमा चाहिँ बिर्सिनु हुन्न र उहाँहरूलाई हामीले जति प्रवर्धन गर्यो यस्ता कुराहरू हाम्रो रहिरहन्छ एकदमै सही कुरा यो ध्यान दिनुपर्ने कुरा नै हो यस्ता मौलिक मिठाई अथवा रोटीहरूले चाहिँ हाम्रो चाडपर्वलाई अझ मिठास दिने काम पनि गर्दछ होइन त्यसले गर्दाखेरि चाहिँ यस्तो मौलिक मिठाईहरूलाई हामीले बिर्सिनु हुँदैन चाडपर्वको बेलामा तपाईँले एउटा नाम चलेको ब्रान्डेड फ्रेन्चाइज पसलबाटै आफ्नो मिठाई किन्नुपर्छ भन्ने पनि छैन कतिचोटि चाहिँ यो नामै छैन यस्तो मिठाई त राम्रो हुँदैन होला भन्ने एउटा प्रेजुडिस अटोमेटिकली हामीमा आउने गर्छ होइन तर तपाईँकै घर छेउको लोकल मिठाई बनाउने पसलमा पनि राम्रै मिठाई पाउँछ होला लोकल नेपाली फिनी हाम्रो यस्तो मौलिक रोटीहरूले तपाईँको चाडपर्वलाई अझ राम्रो अझ स्वादिष्ट पनि बनाउन सक्छ र यति भन्दै हामी एउटा सानो छोटो ब्रेकमा जाउँ किनभने मलाई पनि त्यो एक टुक्रा सेल खान मन लागिसकेको छ तपाईँहरू पनि यसो ब्रेक लिनुहोस् हामी अहिले आइहाल्छौँ कुराकानी अगाडि बढाउँदै वेलकम ब्याक आफ्टर द ब्रेक यहाँहरू हेर्दै हुनुहुन्छ भाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ अघि एकछिन पनि मैले चपाएकै आवाज सुनिराख्नु भएको थियो भने चाहिँ मैले सेल खाइरहेको थिएँ एकछिन राखेर फेरि त्यही साइडमा राखिरहेछ मैले चाहिँ सानो टुक्रा मात्रै पाएँ सरिक्षा यो प्रोग्राम सकेपछि चाहिँ यहाँ तानातान एकदम भनौँ न खोसाखोस हुनेवाला छ र अब खानेकुराकै कुरा गर्दाखेरि हामीले पनि अघि नै पनि भनेको थियौँ यो चाडबाड दसैँ तिहार विशेष गरी खानेकुराकै चाडबाड हो र खानेकुरा सँगसँगै के जोडिया छ भने आज मैले आएर कम्प्लेन पनि गरिसकेको थिएँ हिजो मैले
यो दसैँको बेलामा अलिकति खान्न अलिकति वेटलाई कन्ट्रोल गर्छु मेरो फेरि पेट लाग्ला भन्दै पनि आई हेभ गेन वेट एन्ड आइ एम स्योर इट ह्यापन्स टु यु सबैजनालाई त्यो हुन्छ र अलिकति अप्ठ्यारो हुने अपच हुने इन्डाइजेसन हुने पनि यो बेलाको एकदम हो र त्यही भएर कन्ट्रोल चाहिँ गर्नु होला किनभने यो सबैजनाको हाम्रो दुःख हो यो अहिले यति बेलाको एकदमै किन भन्दाखेरि अब जति नै मन लागे पनि यसरी सेल आँखा अगाडि नै आइसकेपछि बिहान बिहान खाली पेटमा चियासँग चोपेर खान एकदमै नै मिठो हुन्छ तर तपाईँको पेटले तपाईँलाई त्यति साथ नदेला त्यस्तो गर्नुभयो भने त्यसै कारणले पनि चाडपाडको बेला हो वर्षमा एकचोटि आउने त हो भनेर एकदमै कति छाडेर चाहिँ नखानु होला त्यस्तो गर्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि हानि हुन्छ र जुन तरिकाले जुन जोस जागरका साथ तपाईँले अब तिहार दसैँ रमाइलो गरेर मनाउँछु भनेर सोच्नु भएको थियो स्वास्थ्यले नै साथ दिएन भने तपाईँले त्यसरी मनाउन पाउनुहुन्न त्यसै कारणले मुखमा अलिकति लगाम हातमा पनि अलिकति लगाम चाहिँ लगाउनु पर्ला त्यही त यो तर भन्न सजिलो छ सदीक्षा गर्न चाहिँ गाह्रो छ सदीक्षा जस्तो रेगुलर वर्कआउट गर्ने मानिसहरूलाई पनि यो एकदम क्राइसिस टाइम हो यो चाडबाडको बेलामा किनभने हरेक ठाउँमा जाँदाखेरि चाहिँ मिठो खानेकुराहरू हुन्छ घरैमा पनि खानेकुरा धेरै हुन्छ कि जता हेऱ्यो खानेकुरा नै हुन्छ फेरि अब भाइटिका आउन लाग्यो दिदीबहिनीहरूले पनि माया गरेर खानेकुरा दिनुहुन्छ तर हामी पनि फेरि फलफुलहरू भन्दा अहिले यस्तै कुराहरू चिल्लो मिठो कुराहरूमा हामी जान्छौँ दसैँमा मासु बढी हुन्थ्यो भने तिमीले भनिहाल्यो यहाँ चाहिँ गुलियो त्यही भएर यो कुरालाई मिलाउनु पनि होला र फेरि पनि हामी आजकै प्रसङ्गमा जोडौँ जुन हाम्रो सेल फिनी अर्सा अनर्सा यो सबै कुराहरूमा सदीक्षाले अघि पनि हामीलाई गएर सबै कुराहरू भनिसकेका छ र सरिताले विशेष गरी त्यहीँ गएर यो कुरालाई भिडियो रिपोर्ट बनाए भएर अर्को पनि एउटा रिपोर्ट छ सदीक्षा त्यो हेर्ने कि एकचोटि फेरि हेरिहालौँ हामी के रहेछ त मेरो स्कुल छ इट्स अ प्री स्कुल प्राइम टाइम प्री स्कुल अनि अब आज सिन्स लास्ट डे स्कुलको भएको हुनाले अब वी हेभ किड्सहरूको देउसी भैलो प्रोग्राम भएको हुनाले बच्चाहरूलाई सेलरोटी खुवाउँ भनेर आएको त्यही लिनलाई सेलरोटी अनि तपाईँको त्यस के भन्छन् अलिकति अनरसा अनि निम्किन अलि जे भेराइटी छ अनि हामी त यसलाई यो अलि उहाँले झिङ्गिया भन्नुहुन्छ हामीले सिङ्कमरी भन्थ्यो त्यो त्यो लिन आएको समातिहालेँ है आज के छ लिस्टमा यहाँ धेरैजनाको लिस्ट छ अनि म आज चाहिँ एकदम फ्री भएर यहाँ सरिताजीको सेलरोटी पाउने ठाउँमा आएको हेर्दैछु के निस्किनु तर लिस्ट पनि छ एक्चुअली म यो बाटोमा मर्निङ वक गर्छु अनि यसरी हेर्दाखेरि चाहिँ आज सेलरोटीहरू सबै बनाउनु हुँदो रहेछ भने अनि त्यसै कारण यसरी पसेको मात्रै हो अब तपाईँहरूलाई भेट भयो एकदमै सजिलो किनभने अब म त वर्किङ हो होइन सो काम गर्दाखेरि सेलरोटी बनाउन घरमा फुर्सदै हुँदैन र कसैले मिठो सेलरोटी दिन थाल्नुभयो भने हाम्रो लागि त एकदमै राम्रो हो यसले चाहिँ हामीलाई एकदमै वर्किङ वुमेनहरूको लागि एकदमै सहज भएको छ स्वाद पनि दि बेस्ट स्वाद पनि एकदमै राम्रो छ र सफा छ मुख्य कुरा सफा अनि सबैजना एकदम फ्रेन्डली वेलकमिङ हुनाले यो त मेरो थर्ड टाइम यसपालि यहाँ भिजिट गरेको इट्स अ बिग हेल्प फर अस बिकज अब हामीलाई धेरै बिग क्वान्टिटी चाहिँदैन सानो क्वान्टिटीको लागि पनि अब लाइक हुन्छ नि घरमा बनाउने उ गर्नुभन्दा उहाँहरू जस्तो सविताजीहरू जस्तो उसले चाहिँ हामीलाई एकदमै सपोर्ट गरेछ बिकज एनी टाइम वी क्यान पिक एन्ड गो त्यस्तो छ स्वाद पनि इट्स गुड गुड सबै चिज इनफ्याक्ट इन्क्लुडिङ नम्किनहरू उहाँको एकदम राम्रो छ जति पनि महिलाहरू छन् नि काम नपाएर बसेकाहरू अब जस्तै जाँगर हुनु पर्यो सिप मात्रै भएर पनि भएन कि यहाँनिर त सिप छ त जाँगर पनि चाहियो अब जाँगर छ त अलिकति लगानी पनि चाहियो जति पनि हेरिराख्नु भएको देश विदेश जति पनि दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै तिहारको शुभकामना
तपाईहरूले टेलिभिजनबाट नै आफ्नो घरमा पनि घिउ तेलको बास्ना पाउनुभयो होला हाम्रो यो रिपोर्टबाट। मैले चाहिँ अब ट्राई नै पनि गर्न पाइरहेको छु, स्वाद नै पनि पाइरहेको छु, स्टुडियोमै लाइभ सो चलाइराखे पनि। थ्याङ्क यू आशिष दाई पुनः एकपटक होइन। अब हामीले यही मिठाईहरूको कुराकानी गर्दाखेरि चाहिँ यो अधिकतम मात्रामा ट्रेडिसनल स्पेसली मौलिक मिठाईहरूमा चाहिँ घिउको पनि प्रयोग गर्ने गरिन्छ होइन, जसले गर्दाखेरि वेट वाच गरिराख्नु भएको छ भने चाहिँ अलिकति गाह्रो, तर स्वादिष्ट खाने चाहनुहुन्छ भने चाहिँ एकदम सही। अनि अब यस्तो रोटीहरूको कुराकानी गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन एउटा म सोध्न चाहन्छु। धेरैजनालाई ताजा ताजा बनाएको मिठाई मन लाग्छ भने कतिलाई चाहिँ भोलिपल्ट आगोमा प्यानमा तावामा सिकेर खाने मिठाई मन लाग्छ। तपाईँ कुन चाहिँ टिम हो त? मेरो चाहिँ दुईटै टिम हो। एउटा चाहिँ कि तातो चाखिहाल्न मिठो हुन्छ होइन, त्यो बिचको प्रोसेसिङ पिरियड चाहिँ ठिकै हुन्छ, तर म पनि भोलि पर्सि 3 दिनसम्म फेरि सेलको नेचर नै डिप फ्राइड भएको भएर र त्यसको नेचरै कस्तो हो भने जति पछि हुँदै गयो झन् मजा आउँछ, टुक्रा टुक्रा पारेर तताएर खाने। र म चाहिँ तिमीले भने जस्तै तावामा मजाले तताएर अलिअलि क्रन्ची बनाएर चियासँग चोपेर खान मनपर्छ। फिनी पनि त्यस्तै गरी मनपर्छ। सो खानेकुरा त यो त नमन पर्ने मान्छे त भनौँ न अचम्मै मान्नुपर्छ कसैले मलाई सेल मन पर्दैन भन्यो भने। तिमीले भने जस्तै अब अलिकति हेल्दी जाने हो भने तेलमा रिफाइन अइलमा पनि गरिन्छ भने, तर ट्रेडिसनली धेरैजनालाई घिउकै मनपर्छ र त्यसमा पनि कुनैलाई चाहिँ अलिकति कोर्स किसिमको पिठोमा मनपर्छ, कसैलाई फाइन खाले मनपर्छ, कसैलाई त्यो अलिअलि काँडा उम्रेको मनपर्छ। र तपाईँ हाइवेमा पनि ट्राभल गर्ने हो भने चाहिँ सेल चाहिँ एकदमै गो टु स्न्याक एकदमै है, ब्रेकफास्टको रूपमा तरकारी र सेल अनि 1 कप चिया चाहिँ जहाँ पनि पाउनुहुन्छ। र अर्को एउटा एकदमै मैले बुझ्नै नसक्ने इक्वेसन चाहिँ के हुन्छ भन्दा यस्तो चाडपर्व बेलामा जति जति क्वान्टिटी घट्दै गयो टेस्ट चाहिँ त्यति नै मिठो हुँदै जाने हुन्छ कि लास्ट पिस सेल बाँकी छ भने ओहो त्यो जस्तो मिठो सेल फेरि कुनै हुँदैन है। मलाई अब असाध्यै हाँसिराख्नु भएको तपाईँले देख्नुहुन्छ भने तपाईँले पनि यसमा विश्वास गर्नुहुन्छ? एकदमै म विश्वास गर्छु। र तपाईँहरूले पनि जुम गरेर हेर्ने हो भने त्यो हाम्रो सैसाको साइडमा भएको सेल पनि साइड घट्दै गएर त्यो दुईटाबाट एउटा भइसकेको छ र यतातिर चाहिँ आएकै छैन। उसले मलाई सेयर अघि नै सानो टुक्रा एउटा ल हुन्छ भनेर दिएको थियो, त्यो मैले बुझेँ। तर अहिले तिमीलाई यसो हेर्दाखेरि नै पनि सो तिमीलाई कति सेल मनपर्छ भन्ने कुरा त मैले रियलाइज गरि नै पनि होला। र फेरि पनि हाम्रो प्रसङ्ग अब सबैजनाले गरौँ, हुन त खाना नहुने मानिसहरू पनि हुनुहुन्छ। धेरै जस्तोलाई डायबिटिज छ, अहिले एकदम प्रेभलेन्ट रोग हो। हामी सबैजना विशेष गरी सहरमा बस्नेहरूलाई चाहिँ डायबिटिज लागिहाल्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि एउटा विशेष अनुरोध कि अलिकति ख्याल गर्नुहोस्, किनभने यो बेलामा धेरैजनाको डायबिटिज बढ्ने, सुगर बढ्ने पनि हुन्छ। अलिकति मन थाम्न गाह्रो हुन्छ यो बेलामा, तर तैपनि आफूले एउटा डिसिप्लिन जुन मेन्टेन गर्नुभएको छ त्यो चाहिँ मेन्टेन गर्नुहोस्, किनभने यही बेलामा अलिकति बिरामी पनि पर्न सकिन्छ कि यो सुगरको बिरामी। अनि बच्चाहरूको लागि पनि स्पेसली होइन, सानो नानी बालबालिकाहरूको पनि पेट छिट्टै नै अब अपच हुनसक्छ। त्यही कारणले पनि बच्चाहरूलाई पनि यो चाडपर्वको बेलामा के खुवाउँदै हुनुहुन्छ त्यो चाहिँ अलिकति ध्यान दिएर खुवाउनु होला। र मेडिसिन पनि स्ट्यान्ड बाई राख्दाखेरि चाहिँ हाम्रो स्पेसल एउटा डाइजेसनको लागि होइन, यस्तो सानोतिनो औषधि उपचार चाहिँ घरमै गर्न सक्ने हिसाबले तयारी अवस्थामा राख्नु भयो भने चाडपर्वको बेलामा झन् आत्तिने अल्मलिने पसल खुल्ला नखुल्ला यो डर चाहिँ हुँदैन तपाईँहरूकोमा। र यसैमा अर्को एउटा प्रसङ्ग पनि म के जोड्छु भने हाम्रो जुन खाद्य गुणस्तर सम्बन्धी विभाग छ उसले पनि यो अनुगमनहरू चाहिँ यही बेलामा गरिरहेको हुन्छ सदीक्षा, तर उहाँहरूको पनि म्यान पावर कम छ। त्यही भएर बजारबाट पनि खुला राखिएको खानेकुराहरू किन्दाखेरि सही ठाउँबाट किन्नु, आफूले चिनेको लोकल ठाउँ थाहा पाइरहेको जिनेको जानेको ठाउँबाट किन्नु, नथाहा पाउने ठाउँहरूमा ऱ्यान्डमली आएका ठाउँहरूमा चाहिँ हामीले नकिनौँ, किनभने यसमा एकदमै धेरै अडल्ट्रेसन पनि हुन्छ। र खानेकुराले फेरि के भने नराम्रो कुरा युज गर्यो भने त्यही खानेकुरा तपाईँको शरीरलाई असाध्यै नराम्रो गर्छ। नराम्रो तेल, धेरै लङ टाइमसँग युज गरेको तेल पनि एकदमै नराम्रो हो। त्यसले इमिडिएटली फुड पोइजनिङ गर्न सक्छ, फुड इन्फेक्सन हुनसक्छ, तपाईँलाई पेट दुख्ने, धेरै नराम्रोसित झाडा पखाला लाग्ने हुनसक्छ। त्यही भएर त्यो पनि विचार गरौँ, जहाँ पाए त्यहीको चाहिँ तपाईँहरूले नखानु होला।
रिजनेबल ठाउँको, चिनेको ठाउँको र अथेन्टिक ठाउँको खानुहोस्। एकदमै यो ग्राहकहरूलाई यस्तो चाडपर्वको बेलामा झन् ठग्न सजिलो हुन्छ, भिडभाड हुन्छ, अलमल हुनुहुन्छ भनेर व्यापारीहरूलाई पनि अब सचेत रहनुको लागि हामी भन्न चाहन्छौँ, किनभने यस्तो अनुगमन टाइममा आइ पनि राखेको हुन्छ र यस्तो मौलिक रोटीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ डेट कहिले के हो सबै ह्यान्ड रिटन हुन्छ। 16लाई फेरि 18लाई फेरि 20 बनाइदिन धेरै सजिलो हुन्छ होइन। त्यो हिसाबले चाहिँ कुन दिन म्यानुफ्याक्चर भएको थियो यस्तोहरू चाहिँ अलिकति कि सोध्ने गर्नुहोस् कि चाहिँ त्यहाँ नै लेबल गरेर लेखिएको छ भने त्यस्तो परिकारहरू किन्नुभयो भने तपाईँको दिमागमा नि एउटा अड्कल लगाउन सजिलो हुन्छ नि त। यो आज बनाएको थियो भने अर्को 5 दिनसम्म पनि खानको लागि चाहिँ सही छ है। त्यसपछि चाहिँ मैले यो सायद त्यति बेलासम्म मैले यो खाइनँ अथवा कन्ज्युम गरेन भने चाहिँ अपच हुनसक्छ अथवा स्वास्थ्यलाई हानि गर्न सक्छ, त्यसै कारणले खाँदिनँ भन्नको लागि सानोतिनो कुरा हो। तर यस्तो कुराहरूले पनि तपाईँको चाडबाड कतिको रमाइलो बनाउँछ भन्नेमा चाहिँ ठुलो एउटा के भन्छ यो डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो र यति भन्दै हाम्रो सविताजीलाई प्रोप्राइटर जुन हामीले देखायौँ उहाँलाई पनि धन्यवाद, सरितालाई पनि धन्यवाद। रिपोर्ट बनाएकोमा इन्ट्रेस्टिङ लाग्यो, हामी सबैजनालाई बिहान रमाइलो लाग्यो होला यो सबै कुराहरू तयार भएको देख्नमा। किनभने कतिजनाले घरमा बनाउनु भएको छैन थाहा छ, किनभने अलिकति यो टाइम कन्ज्युमिङ छ। तर तैपनि यहाँले पनि जानुहोस्, यस्ता ठाउँहरूमा जानुहोस्, सिक्नुहोस्, यो कुरालाई चाहिँ यो हराएर नजाओस् यस्ता मौलिक खानेकुराहरू, र अलिकति एफर्ट लगाउनुहोस्। फेरि आजकल त फेरि इट्स अ भेरी जेन्डर इक्वल थिङ भइसकेको छ। मलाई पनि पकाउनु मन लाग्छ, धेरै जस्तो पहिले जस्तो महिलाले मात्रै गर्नु परेन, पुरुषहरूले पनि इन्ट्रेस्ट लिएर सिक्यो भने चाहिँ यो जुन आर्ट छ, जुन यो रेसिपिजहरू चाहिँ अर्को जेनेरेसनमा चाहिँ ट्रान्सफर्म हुनुपर्छ। एकदमै यो र साथ र सहयोगको कुरा जुन अशिषले उठाइहाल्नु भयो यसमा पनि म अलिकति जोड्न चाहन्छु। जस्तो बिहानैदेखि पूजाआजामा बिजी पनि हुन्छन् महिलाहरू होइन, त्यसपछि चाहिँ यदि घरको सरसफाइ गर्ने लगायत भान्सामा कहिलेकाहीँ पसेर 1-2 परिकार पुरुष साथीहरूले पनि पकाइदिनुहुन्छ भने सजिलो हुन्थ्यो। यो चाडपर्वको रमाइलो एक ठाउँमा छ तर भार चाहिँ एउटा मात्रै पार्टनरलाई पर्दैन थियो होला। हो, एकदम राम्रो कुरा भन्यो। यो राम्रो कुरामा हामी छोटो एउटा ब्रेक लिँदैछौँ। ब्रेकमा सेल अझ सानो हुन्छ मलाई थाहा छ, र ब्रेकपछि फेरि हामी आउँछौँ, अरू हाम्रो रमाइलो कुराकानी जारी रहनेछ। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू सबैजना हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ। एकदमै लेटेस्ट अपडेट दिनु पर्दाखेरि चाहिँ मेरो साइडको सेल गएर उता पुगिसकेको छ। यो ब्रेकमा एकदमै अनफेयर भएको छ, सो यसको बारेमा कम्प्लेन मैले यहाँलाई गरिहालेँ। मैले कन्ट्रोल गरेँ सदीक्षा, किनभने धेरैजनाको लाइन लागिसकेको छ। मलाई एमसिआरबाट पनि खबर आयो यो सेललाई चाहिँ अब कन्ट्रोल गर्नुहोस्, एउटा गयो धेरै बाँकी छैन, हामीले पनि चाख्नुपर्छ भने भएर मैले यता सारे हो। सेल बिहान कुरा हामी सेल खाँदै म हेर्दै उहाँ सेल खाँदै हामी कुराकानी गर्दैछौँ। अब चाहिँ म पनि अलिकति ब्रेकमा यो कोसिस जारी राख्नेछु। अब हामी चाहिँ अर्को सेगमेन्ट टुडे इन हिस्ट्रीमा जाउँ। सदीक्षा, के छ त टुडे इन हिस्ट्रीमा? सो आज टुडे इन हिस्ट्रीमा चाहिँ हामी कसैको जन्मदिन भएको भनेर भन्दैछौँ। तपाईँ यदि क्रिकेट अथवा स्पोर्ट्स फ्यान हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ होला आज कसको जन्मदिन रहेको छ भनेर। एकदमै फेमस क्रिकेटर विराट कोहलीको आज जन्मदिन हो। विराट कोहलीलाई सम्पूर्ण ग्यालेक्सी दिस मर्निङ टिमको तर्फबाट अ भेरी भेरी ह्याप्पी बर्थडे हामी भन्न चाहन्छौँ। आजकै दिन 1988मा उहाँको जन्म भएको थियो, जसले गर्दा उहाँ आज 33 पुग्नु भएको छ होइन, डबल डिजिट 33 पुग्नु भएको छ। एकदमै फेमस क्रिकेटर पनि हुनुहुन्छ उहाँ। दिल्लीमा जन्मिनु भएको थियो विराट कोहली, र उहाँको वाइफ पनि निकै नै फेमस हुनुहुन्छ, तपाईँलाई थाहा नै छ होला, एक्ट्रेस हुनुहुन्छ, बलिउड एक्ट्रेस। र तपाईँ पनि एकदमै ठुलो क्रिकेट फ्यान जस्तो लाग्छ मलाई आशिष दाइ। सो के छ विराट कोहलीको बारेमा? क्रिकेट फ्यान हो, मेरो चाहिँ टिम पाकिस्तान हो, उहाँ भारतीय टोलीको कप्तान भएको भएर अब उहाँको म फ्यानै भन्नु पर्यो। किन फ्यान भन्छु भने हि इज ट्रुली एन एक्सेप्सनल प्लेयर। हामीले सचिन तेन्दुलकर संसारमा भारतीय क्रिकेटलाई चिनाउने भन्दै त्यसपछि महेन्द्र सिंह धोनी भारतका अर्का कप्तान, उहाँलाई पनि धेरैले मन पराउँथ्यो भने विराट कोहली एकजना यस्ता प्लेयर हुन् उहाँलाई चाहिँ आफ्ना प्रतिद्वन्द्वीहरूले पनि रेस्पेक्ट गर्छन्, किनभने हि इज ट्रुली अ ट्यालेन्टेड क्रिकेटर। र उहाँले धेरै रन मेरो टिम विरुद्ध स्कोर गर्नुभएको छ, धेरैचोटि हराउनु भएको छ, तर तैपनि एज अ ट्रु क्रिकेट फलोवर, क्रिकेट प्लेयर, क्रिकेट फ्यान
चाहिँ म उहाँको पनि हो, उहाँको बर्थडे रहेछ र यो महिना त हेर त शाहरुख खानको पनि बर्थडे रहेछ, ऐश्वर्या रायको पनि बर्थडे रहेछ, विराट कोहलीको पनि बर्थडे रहेछ। सो यहाँ चाहिँ हामीले ह्याप्पी बर्थडे भन्दा एकदम भ्याइ नभ्याइ भइसकेको छ। र अहिले जुन आइसिसी T20 क्रिकेट पनि भइरहेको बेलामा चाहिँ अब अहिले विराट कोहली चाहिँ अलिकति प्रेसरमा छ, किनभने इन्डियन टिम नट पर्फर्मिङ भेरी वेल। लास्ट टु म्याचेस हारेर लास्ट म्याचेस चाहिँ अफगानिस्तानलाई राम्रोसित उहाँहरूले जित्नुभयो। भारतको अझै पनि आशा कहीँ जीवित छ, तर पनि अहिले अलिकति क्राइसिसमा छ। तर वी विश हिम अल द भेरी बेस्ट। उहाँ त T20 को कप्तान पनि हुनुहुन्छ नि त हैन, टिम कप्तान भारतीय टोलीकै अहिले कप्तान हुनुहुन्छ। तर उहाँ इन्स्टाग्राममा पनि उहाँले एकदम पपुलर हुनुहुन्छ। ब्राजिलियन फुटबलर नेमारलाई नै उहाँले उछुनेर झन्डै चाहिँ यो इन्स्टाग्राम फलोवर्स उहाँले बढाइरहनु भएको छ। सो इट शोज हिज पपुलारिटी। एक्ज्याक्टली 165 मिलियन फलोवर्स भएको छ उहाँको हैन इन्स्टाग्राममा। एकदमै पपुलर स्पोर्ट्स पर्सन पनि हुनुभएको छ। सो अनि फुटबल एज इन क्रिकेट त भयो, क्रिकेट सँगसँगै उहाँले चाहिँ इन्डोर्समेन्ट पनि धेरै नै गर्नुहुन्छ। तपाईँले टिभी च्यानल कतै लगाउनु भयो भने उहाँको एडहरू पनि देखिराख्नुहुन्छ। त्यो हिसाबले पनि उहाँको स्टारडम पपुलारिटी कति छ त भनेर अब हामीले अड्कल पनि अनुमान पनि लगाउन सक्छौँ। त्यसको लागि त इन्डिया जानुपर्छ सदीक्षा। इन्डियामा त हरेक होर्डिङ बोर्डमा हि इज देयर विथ हिज वाइफ। अहिले त एकदम नम्बर 1 ब्रान्ड इन्डोर्सरको रूपमा। दिस इज लट अफ मनी इन क्रिकेट अभियसली। यो सँगसँगै अर्को एकजना पपुलर फिगर नेपालमा पनि एकदम चर्चित भएका र विश्वभरि नै धेरैले मन पराउने, मलाई पनि धेरै मनपर्ने गायक गिटारिस्ट ब्रायन एडम्सको पनि चाहिँ आज बर्थडे रहेछ। 1959 उहाँ आजैको दिन जन्मिनु भएको रहेछ। र आइएम स्योर ब्रायन एडम्सलाई पनि मन नपराउने, उहाँका गीतहरू नसुनेका र काठमाडौँमा पनि आएर राम्रो कन्सर्ट गर्नुभएको थियो। आई थिङ्क इट्स वान अफ द बेस्ट कन्सर्ट द्याट आई वेन्ट टु इन नेपाल हैन। सो यो पनि एकदम रमाइलो कुरा, सबैजनालाई खुसी पनि लाग्यो होला। उहाँको गीतहरू त भनौँ न आइएम स्योर त्यो त नसुन्ने त कुरै नै भएन, कोही पनि छँदै छैन। डेफिनेटली मैले सुनेको छ कि छैन भनेर मलाई यसरी इसारा गर्दै हुनुहुन्थ्यो। मैले पनि सुनेको छु, सकि नसकी गाएको पनि छु। लिरिक्स त स्कुल टाइममा समर अफ 69 को लिरिक्स यतिचोटि पढेर कण्ठ पारियो होला कि अब अहिले त्यो फर्स्ट गिटारको ट्युन सुन्ने बित्तिकै याद आइहाल्छ अब के भन्नुपर्छ भनेर। तर अब यो समर अफ 69 को कुराकानी गर्नुपर्दाखेरि पनि आई थिङ्क हरेक क्यारियोकीमा, हरेक दसैँ तिहार ग्यादरिङमा कसैको हातमा गिटार छ भने यो एउटा गीत चाहिँ बजिहाल्छ जस्तो लाग्छ मलाई। अनि सबैजनाले पनि गाउन पनि सक्ने फेरि एकदमै पपुलर गीत होइन यो समर अफ 69 उहाँको। उहाँ नेपालमा आउँदाखेरि पनि मलाई फाटफुट्ट मात्रै याद छ। मैले पत्रपत्रिकाहरूमा पढेको थिएँ कत्रो ठुलो कन्सर्ट भएको थियो, कसरी म्यानेज गरिएको थियो त्यो भनेर। तपाईँ त लाइभ पनि एक्सपिरियन्स गर्न जानुभएको थियो त्यहाँ। म त लाइभ एक्सपिरियन्स गराएको थिएँ र ट्रुली नेपाली म्युजिक लभर्सहरूको लागि चाहिँ दर्शक रङ्गशालामा भएको त्यो कन्सर्ट हामीले कुरा गर्नै पर्छ। किनभने त्यसपछि धेरैजनाले कोसिस गरे अन्तर्राष्ट्रिय अरू कलाकार ल्याउनलाई, त त्यो जतिको वेल अर्गनाइज राम्रो कन्सर्ट चाहिँ गर्न सकेको छैन। हामीले त्यो गर्न सक्न पर्छ जस्तो लाग्छ। हुन त पेन्डेमिकले अलिकति चेन्ज गरेको छ, तर तैपनि यो एउटा ठुलो हाम्रो नेपालले चाहिँ लाइभ कन्सर्ट लाइभ म्युजिकमा पनि मिस आउट गरेको कुरा हो सदीक्षा। किनभने अन्तर्राष्ट्रिय आर्टिस्टहरू आउनुपर्छ, यसले धेरै कुरालाई सहयोग पनि गर्छ हामीलाई। तर त्यति भन्दै अब हामी त भनौँ न ब्रायन एडम्सको म्युजिकमा त वी ग्रु अप, त्यो म्युजिकमा हामी भनौँ हुर्क्यौँ होइन। र अब गिटार बजाउने म्युजिकमा इन्ट्रेस्ट भएको मानिस भएको भएर यो त ब्रायन एडम्सको गाना समर 69 बजाउन आएन भने त त्यो के गिटारिस्ट भन्ने जस्तो हुन्थ्यो हाम्रो जमानामा पनि। उहाँलाई पनि फेरि मेनी ह्याप्पी रिटर्न्स अफ द डे। र नेपाललाई धेरै माया गर्ने मानिसहरू छन् ब्रायन एडम्सलाई नेपालबाट। डेफिनेटली हि टर्न्स 62 आज। सो उहाँलाई पनि जन्मदिनको शुभकामना दिन चाहन्छौँ। उहाँको स्वास्थ्य अझ राम्रो हुँदै जाओस्, उत्तर प्रगति, र होपफुली केही नयाँ म्युजिकहरू पनि हामीले सुन्न पाउँछौँ होला एज फ्यान्स हो। र यस्तै गरी मैले सानो जोडिहाली प्रसङ्ग आजैको दिन अब क्लासिकल म्युजिक, इन्डियन क्लासिकल म्युजिकलाई पनि मन पराउने मानिसहरू धेरै हुनुहुन्छ। प्रसिद्ध गायक भूपेन हजारिका, भारतीय गायक, क्लासिकल गायक, उहाँको पनि आजैको दिनमा उहाँको चाहिँ निधन भएको रहेछ। उहाँको पनि सम्झना, किनभने क्लासिकल म्युजिक र फोक म्युजिक, क्लासिकल म्युजिकमा चाहिँ उहाँलाई पनि असाध्यै प्रतिभाशाली भनौँ न एउटा
घाँटी भएको मानिसको रूपमा चिनिन्छ र उहाँ तिमीले सोध्दै पनि थियो उहाँको त निकनेमै राखेको रहेछ त होइन सदीक्षा? हो, उहाँको निकनेम चाहिँ मैले यो गलत प्रोनाउन्सिएसन गरेँ भने मलाई माफ गर्नु होला, सुन्दा कन्थो भनेर भनेको जस्तो लाग्छ, जसको लिटरल मिनिङ चाहिँ नेक्टर थ्रोटेड भनेर रहेछ होइन। सो उहाँको गलाबाट उहाँको घाँटीबाट यस्तो सुमधुर आवाज आउँथ्यो कि उहाँलाई नेक्टर थ्रोटेड भनेर नै पनि एउटा नाम दिएको रहेछ। सो त्यो हिसाबले पनि उहाँको कति सुमधुर स्वर रहेछ त भनेर हामीले सोच्न सक्छौँ। उहाँ सिङ्गर पनि हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, म्युजिसियन, पोएट हुनुहुँदो रहेछ। सो त्यो हिसाबले पनि उहाँले यो म्युजिककै क्षेत्रमा चाहिँ धेरै ठुलो योगदान पनि पुर्याउनु भएको छ अफकोर्स होइन। उहाँले विभिन्न अवार्डहरू पनि पाउनु भएको थियो जस्तो मलाई लाग्छ र हिन्दी सिनेमामा पनि उहाँले एउटा नेसनल लेभलको कन्ट्रिब्युसन गर्नुभएको छ, किनभने हिन्दी सिनेमा त प्लेब्याक सिङ्गिङ भनेको एकदमै ठुलो पनि हो होइन। आई थिङ्क पप 90sमा हो इन्डियन पप सिङ्गर्सहरू निकै नै प्रचलित, तर त्यस पश्चात त्यो समयमा पनि प्लेब्याक सिङ्गरहरूको चाहिँ ठुलो राज पनि रहेको छ हिन्दी म्युजिक क्षेत्रमा चाहिँ। त्यही हिसाबले उहाँ एउटा खतरा प्लेब्याक सिङ्गर हुनुभएको भएर उहाँको निधन भइसकेको यत्रो वर्ष पश्चात पनि उहाँका गीतहरू अझै पनि मिडियामा गुन्जिने गर्दछन्। र मलाई त ठ्याक्क भूपेन हजारिका भन्ने बित्तिकै त्यो उहाँको गीत पिया बसन्ती रे भन्ने त्यो गाना अहिले पनि हामीले धेरै रिमिक्सेसहरूमा सुन्छौँ, तर त्यो रिमिक्समा पनि त्यो उहाँको त्यो पार्ट चाहिँ धेरैजनाले याद गर्नु होला। पुरानो गाना सुन्ने, हिन्दी गानाहरू पुरानो मन पराउनेलाई त थाहा भइहाल्छ भूपेन हजारिका भन्ने, तर नयाँ पुस्तालाई पनि सदीक्षा त्यो गाना चाहिँ असाध्यै राम्रो गानामा मध्ये मानिन्छ। फेरि पनि उहाँको पनि आज निधन भएको दिन हामीले मेन्सन गऱ्यौँ किनभने हि इज वेल नोन। अब यति भन्दै अब हामी एउटा एड ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हाम्रो एकदमै महत्त्वपूर्ण कुराकानी हुनेछ खेलकुदमा फेरि पनि आज, र हाम्रो कोट अफ द डे पनि आउँदैछ। अहिलेलाई सानो छोटो ब्रेक लिइहालौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू सबैजना हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ। अशेष शर्मा र सदीक्षा श्रेष्ठ तपाईँहरूको साथमा छौँ। आज शुक्रबारको दिन, तिहारको चौथो दिन पनि पूजाआजा भइरहेको छ होला घरमा। लक्ष्मीलाई भित्राइसक्नुभयो, आज गोवर्धनको पूजा पनि गर्दै हुनुहुन्छ। म पूजाको लागि पनि साँझ म पूजाको पनि तयारीमा पनि जुटिराख्नु भएको छ होला। विभिन्न न्युजहरू, अपडेटहरू हामीले तपाईँलाई यहाँ दिइसक्यौँ, लाइभ टेलिभिजनमा सेल पनि खाइसक्यौँ, र अब चाहिँ हामी लाग्दैछौँ दिस मर्निङ लाइभ स्पोर्ट्स टिएमएल स्पोर्ट्सतर्फ। र स्पोर्ट्समा चाहिँ के कस्ता न्युजहरू रहेका छन् त आजको दिनमा? स्पोर्ट्स न्युज हामी पहिले हाम्रो नेपालसँग सम्बन्धित खबरबाटै सुरु गरौँ सदीक्षा, किनभने नेपाली फुटबल पनि अहिले अलिकति उकालो लाग्ने अवस्थामा छ भन्छु। किनभने कन्सिडरेटिभली 10 वर्ष पहिले भन्दा अहिले आएर चाहिँ अलिकति व्यवस्थित हुन थालेको छ। हुन त विवादहरू, अव्यवस्था विवाद चाहिँ हाम्रो यो सँगसँगै नै आछ, तर तैपनि खेलाडीहरूको मेहनत र जुन फ्यान्सहरूले पनि इन्भल्भ भएको छ, त्यसले गर्दाखेरि अहिले नेपाली फुटबल विशेष गरी चाहिँ मन पराएको पनि छ, र नेपालमा अरू बाहिरका प्रिमियर लिग सँगसँगै नेपाली फुटबललाई पनि मन पराएको छ। त के न्युज छ भने नेपालको 4वटा क्लबहरू जुन चाहिँ ए डिभिजन क्लबलाई चाहिँ एएफसी को लाइसेन्स प्राप्त भएको छ सदीक्षा। यो राम्रो खबर हो, किनभने एएफसी एसियन फेडरेसन एसियन फुटबल कन्फेडरेसन, यो चाहिँ फिफाको गभर्निङ बडी हो, र यसको लाइसेन्स पाउनु भने मतलब अटोमेटिकली फिफाको अन्तर्गतमा उहाँहरूको गाइडलाइन्समा खेल्न सकिन्छ, र यो क्लबका खेलाडीहरू व्यवस्थापन अझ राम्रो हुने आशा चाहिँ गरेको छ यसबाट। यो भइसकेपछि यी 4वटा क्लब जस्तो मसिन्द्र एफसी भयो, त्रिभुवन आर्मी क्लब, मनाङ मर्स्याङदी क्लब र एपिएफ फुटबल क्लबले चाहिँ यो पाउनु भएको लाइसेन्स। यो पाइसकेपछि चाहिँ अफकोर्स अझै बढी गेम्सहरू, अझै बढी म्याचेस हुने पनि हामीले आशा लिएका छौँ, किनभने जति बढी गेम्स र म्याचेस हुन्छ त्यति नै फुटबलको स्तर पनि माथि उक्लिँदै जान्छ, त्यति नै खेलाडीहरूको पनि खेलाडीहरूले पनि इन्करेजमेन्ट पाउनुहुन्छ, उहाँको पनि हौसला बढ्ने गर्दछ, र ओभरअल राम्रो एउटा गेम अथवा फुटबलको राम्रो एउटा बेस बनिसकेपछि चाहिँ ग्लोबली पनि जसरी हामीले अस्ति पनि कुरा गरिरहेका थियौँ, हुन्छ नि हाम्रो नेपालमा चाहिँ ओभरअल वर्ल्डमा चाहिँ नेपालको स्तर खसिँदै गएको छ भने त्यस्तो नहोला। अगाडि अझ बढी म्याचेस हुन थालिसकेपछि अझ बढी एक्सपिरियन्सका साथ नेपालले आफ्नो चमत्कार यो फुटबलको क्षेत्रमा पनि देखाउन सक्नुहुन्छ होला छिटै नै। त्यो आशासहित हामी उहाँहरूलाई बेस्ट अफ लक पनि भन्न चाहन्छौँ, किनभने 4वटा
क्लबहरू राम्रा क्लबहरू छन् र एएफसी अन्तर्गत आउने बित्तिकै खेलाडीले पाउने सुविधा, प्र्याक्टिस भेन्यूज, यो सबै कुराहरू फ्यानले पाउने हेर्न सक्ने फुटबलको स्तर पनि पक्कै पनि माथि जाने हामीले आशा गर्दैछौँ र होस् पनि र हुन्छ पनि। यति भन्दै सदीक्षा अहिले चाहिँ फुटबलबाट फेरि हामी क्रिकेटमै आउँ फर्केर। अघि हामीले विराट कोहलीलाई ह्याप्पी बर्थडे भन्दै गर्दाखेरि अहिले उहाँ आज बर्थडेकै दिनमा गेम परेछ आज उहाँको पनि फेरि, त्यो पनि इन्ट्रेस्टिङ छ। हिजो 2टा गेम भयो, अस्ट्रेलियाको गेम भयो, अस्ट्रेलिया र बङ्गलादेशको गेम भयो भने अर्को श्रीलङ्का र वेस्ट इन्डिजको पनि गेम भयो। त्यो 2टा गेममा पहिलो गेम अस्ट्रेलियाले जित्यो भने दोस्रो गेम श्रीलङ्काले जित्यो। सो अलिकति यो जुन सेकेन्ड ग्रुप छ त्यो ग्रुप अफ डेथै जस्तो भयो। यसमा चाहिँ अस्ट्रेलिया, इङ्ल्यान्ड, साउथ अफ्रिका, श्रीलङ्का, वेस्ट इन्डिज, बङ्गलादेश यी सबै एउटै ग्रुपमा परेको छ कि यो। त्यही भएर यो ग्रुपको गेम अनुसारले पनि अहिले चाहिँ अस्ट्रेलिया दोस्रो स्थानमा उक्लिन गएको छ भने इङ्ल्यान्ड पहिलो स्थानमा छ त्यो ग्रुपको चाहिँ। र अर्को चाहिँ भारतको पनि आज गेम हुँदै रहेछ। भारतको पनि अलिकति मैले अलिकति बढी यसमा डिटेल भने, तर भारतको पनि रमाइलो के छ भने फ्यान्सहरूलाई चाहिँ भारतले जितोस् र अरूले हारोस् कि। सो न्युजिल्यान्ड र भारत दुईटैको गेम छ, हुन त ससाना टिमहरूसँग छ सदस्य, तर तै पनि भारतीय फ्यान्सहरूले चाहिँ इन्डियाले जित्ने भन्दा पनि न्युजिल्यान्डले हारोस् भन्ने उहाँहरूले प्रे गरिरहनु होला कि बाई द वे, किनभने अहिले न्युजिल्यान्ड हार्न जरुरी छ भारत क्वालिफाई हुनलाई, जुन जित्नको लागि। सो यस्तै हो गेम्सहरूमा, म्याचेसहरूमा अचम्मको कुरा है, आफूले आफ्नो सपोर्ट गरिरहेको टिम राम्रो होस्, अगाडि बढोस् भन्नुको सट्टा पनि आफ्नो अपोनेन्ट्सहरूले चाहिँ बरु हारोस् भनेर पनि प्रार्थना धेरैले गरिराख्नु भएको छ। यो प्रार्थना कहाँसम्म भगवान्ले सुन्नुहुन्छ त्यो त भगवानै जानुन्। तर आज अब बर्थडे परेकै दिन इन्ट्रेस्टिङ म्याच पनि रहेको छ। सो उहाँले आफ्नो कस्तो पर्फर्मेन्स देखाउनुहुन्छ भनेर पनि आज सबैजना इच्छुक पनि हुनुहुन्छ होला। दिउँसो 3:45 बजे न्युजिल्यान्ड र नमिबियाको म्याच रहेको छ भने 7:45 बजे चाहिँ इन्डिया र स्कटल्यान्डको पनि म्याच रहेको छ। र यो प्रतिस्पर्धा हेर्न त तपाईँहरू पनि इच्छुक हुनुहुन्छ होला, एक्साइटेड पनि हुनुहुन्छ होला। अब यसो हेर्दाखेरि भारतले सहजै भनौँ न जित्ने आशा गरेको छ भने न्युजिल्यान्ड पनि अब जति भनौँ न इन्डियन फ्यान्सहरूले आशा गरे पनि मलाई लाग्छ न्युजिल्यान्ड जस्तो अन्तर्राष्ट्रिय टेस्ट प्लेइङ नेसन हो, यति राम्रो खेलाडीहरू छन्, उहाँहरूको पनि हार्ने सम्भावना कमै देखिन्छ। तर क्रिकेट इज क्रिकेट, यु नेभर नो है। सो अब त्यस्तै गरी अब 28 कार्तिकमा चाहिँ फाइनल छ। फेरि पनि हामी भनिहालौँ, विजेताले 16 लाख भने उपविजेताले $8 लाख प्राइज भएको यो आइसिसी T20 क्रिकेट प्रतियोगिता चाहिँ 28 कार्तिकसम्म तपाईँले हेर्न पाउनुहुनेछ। 28मा चाहिँ फाइनल गेम छ। अझैसम्म पनि 2टा टिम चाहिँ क्वालिफाई गरिसके, इङ्ल्यान्ड र पाकिस्तान भने 2टा बाँकी टिममा चाहिँ एकदम प्रतिस्पर्धा भइरहेछ, अझै पनि ढुकढुकी छ कि को जान्छ त भनेर। त्यही भएर अहिले पनि खेल्न चाहिँ रमाइलो नै हुन्छ हेर्नलाई पनि अहिलेसम्मको म्याचेसहरू। अब अर्को फेरि घुमिफिरिकन हामी फुटबलमै पुग्यौँ र फुटबलका अर्का अहिले 2 चर्चित खेलाडीहरू विश्वभरि नै, फुटबल भन्ने बित्तिकै अहिले 2टा खेमामा छ, आइदर रोनाल्डो अर मेसी हैन। सो मेसीको लागि चाहिँ अहिले अलिकति राम्रो अवस्थामा उहाँ गइरहनु भएको छैन। सायद उहाँले त अलिकति ग्रह शान्ति नै गर्नुपर्ने जस्तो देखिन्छ सदीक्षा, किनभने अलिकति खेल पनि राम्रो भइरहेको छैन र अलिकति यो घुँडाको चोट लागेको थियो, तर अहिले अलिकति उहाँलाई सहज भएको जस्तो देखियो। अब अलिकति विश्वकपको छनौट खेल्ने चाहिँ उहाँ अलिकति पक्का हुनुभएको छ। मेसीको फ्यानहरूको लागि राम्रो खबर यो चाहिँ। र आई थिङ्क यस्तो कि खेलाडीलाई कहिलेकाहीँ चोटपटक लागिसक्दा आफू 100% रिकभर नभए पनि वेन ड्युटी कल्स इट्स टाइम टु पर्फर्म भन्ने जस्तो पनि हो कि अब चोट लागेको छ तर क्वालिफाई खेल्नको लागि त मेसी चाहिहाल्यो होइन। उहाँले आफ्नो देश अर्जेन्टिनालाई रिप्रेजेन्ट गरेर खेल्नुहुन्छ, स्ट्राइकर पनि हुनुहुन्छ उहाँ। अब मेसी नै नभएको गेम जित्ला नजित्ला भनेर ढुकढुक त अलिकति होला कोचहरूलाई पनि सायद, त्यसै कारणले पनि उहाँलाई बोलाएको पनि थियो। तर तपाईँले ग्रह शान्तिको कुरा गरिरहेको थियो, मलाई के रमाइलो लाग्यो भन्दाखेरि यसरी साँच्चीकै फ्यान्सहरू कतिसम्म पनि हुन्छन्, कोही फ्यान्सहरूले त साँच्चीकै नै पनि आफ्नो चाहेका मन परेका खेलाडीहरूको लागि यस्तो कुराहरू गर्न पनि सक्नुहुन्छ। सो साँच्चीकै मेसीका कोही फ्यानहरू नेपाली हुनुहुन्छ, कोही पण्डित बाजेलाई चिन्नुहुन्छ भने तपाईँले सायद यही चाडबाडको मौका पारेर एकचोटि ग्रह शान्ति पनि गराइदिनु भयो भने सायद उहाँको खेल पनि राम्रो होला कि।
र दुईटा महत्त्वपूर्ण म्याचेसहरू रहेछ साउथ अमेरिका डिभिजनबाट चाहिँ उरुग्वे र ब्राजिलसँग म्याच भएको भएर दुईटै र फेरि सदस्य अर्को कुरा कस्तो हुन्छ नि यस्ता स्टार खेलाडी भइसकेपछि प्रतिद्वन्द्वीलाई पनि उहाँ नखेल्ने बित्तिकै एउटा एडभान्टेज भइहाल्छ होइन कन्फिडेन्स पनि हुन्छ एडभान्टेज पनि हुन्छ र मेसी नभएपछि फेरि त्यो टिमलाई चाहिँ अटोमेटिक डिसएडभान्टेज अथवा एक किसिमले ल्याक अफ कन्फिडेन्स हुने हो कि मसँग मेरो सबभन्दा राम्रो खेलाडी नै खेलिरह छैन भन्ने किसिमले फ्यानहरूलाई पनि डिसअपोइन्टेड सो अलिकति फेरि पनि मैले प्रसङ्ग चाहिँ इन्डिभिजुअल भर्सेस टिममा गएँ होइन कति टिमहरूले हुन त 11 जनाको गेम हो फुटबल टिम गेम हो भनेर हामीले जति भन्दा हुँदै पनि आजकल यति धेरै प्रेसर इन्डिभिजुअल प्लेयरहरूमा छ कि उहाँहरूले जुन किसिमको फ्यानहरूको प्रेसर बोक्नुहुन्छ राम्रो खेलेन भने गाली गर्छन् मानिसहरूले सामाजिक सञ्जालमा उहाँहरूको चाहिँ नराम्रो कुरा लेखिन्छ होइन ट्रोलिङ हुन्छ यो अहिले चाहिँ इट्स इज डेफिनेटली नट अ भेरी इजी टाइम टु बिकम एन स्पोर्ट्स स्टार ओर एनी सेलिब्रिटी फर द्याट तर स्पोर्ट्समा चाहिँ झन् बढी प्रेसर छ एकदमै तपाईँले भर्खरै भन्नुभएको कुरा पनि एकदमै सही हो जस्तै किनभने यसरी गेम्सहरू झन् टिम गेम खेल्दाखेरि चाहिँ कहिलेकाहीँ अफकोर्स पपुलारिटी वाइज होस् अथवा पर्फर्मेन्स वाइज पनि हो 2-3 वटा खेलाडीहरू अटोमेटिकली भिडभन्दा माथि उक्लिनुहुन्छ त्यो हुँदाखेरि चाहिँ उहाँमा प्रेसर पनि बढी पर्ने सँगसँगै पर्फर्मेन्सको प्रेसर त भइहाल्यो त्यसपछि अरू टिममेट्सहरूलाई पनि साँच्चैकै मनमा एउटा डाउट जस्तो पनि कि ला ऊ नभयो भने हाम्रो खेल नराम्रो पो हुने हो कि हामी क्वालिफाई पो कथम कदाचित हुँदैनौँ कि भन्ने जस्तो डर पनि हुन्छ होइन तर नन द लेस आई थिङ्क टिम स्पोर्ट्स पनि हो एट द एन्ड अफ द डे सबैजनाले एकैसाथ राम्रो पर्फर्म गर्नुभयो भने द डिजर्भिङ टिम विल डेफिनेटली क्वालिफाई एन्ड मुभ फरवर्ड र त्यसपछि वर्ल्ड कपको म्याचेसहरू त झन् इन्ट्रेस्टिङ भइ नै हाल्छ अब टिएमएल स्पोर्ट्सलाई यतै थाती राखेर हामी लाग्न चाहन्छौँ कोट अफ द डेमा र आजको कोट अफ द डे चाहिँ एकदमै यो चाडबाड समय सान्दर्भिक छ जस्तो पनि लाग्छ किनभने यो चाडबाडको समयमा स्पेसली हामी के गर्छौँ भन्दा अरूलाई देखाउनको लागि होस् छिमेकीलाई देखाउनको लागि होस् सबैभन्दा उज्यालो घर आफ्नै हुनुपर्छ सबैभन्दा चम्किलो घर आफ्नै हुनुपर्छ भए नभएको कुरा यही बेलामा किन्नुपर्छ त्यो हुँदाखेरि चाहिँ we often tend to buy things that we don't need हैन तर वारेन बफेटको एउटा भनाइ हामी आज यहाँहरु सामु राख्न चाहन्छौं if you buy things you do not need soon you will have to sell things you need so अलि ध्यान दिएर यसलाई मनन गर्नुभयो भने if you buy things you do not need soon you will have to sell things you need यसको उल्टा हाम्रो लागि गर्दिनुस् न त आशिष दाइ उल्था त तिमीले पनि अलिअलि थपिहाल्यो म चाहिँ यसलाई अलिकति वारेन बफेट उहाँ चाहिँ सेयर मार्केट पनि उहाँले पोर्टफोलियो पनि राख्नु भएको छ सेयरमा धेरै इन्भेस्ट गर्नुभएको राम्रो कम्पनीमा इन्भेस्ट गर्नुभएको भएर नै उहाँ विश्वको लामो समयसम्म सबभन्दा धनी व्यक्ति रहनुभयो तर उहाँले चाहिँ उहाँको फेरि रमाइलो कुरा के हो भने एकदमै मिनिमलिस्टिक लाइफस्टाइल र एकदमै सहज र स्वाभाविक व्यक्तित्व भएका मानिस हुनुहुन्छ उहाँ एकदमै धनी भनेर एकदमै त्यो एक्स्ट्राभ्यागेन्ट लाइफस्टाइल पक्कै पनि होइन त्यही भएर उहाँले भनेको कुरालाई चाहिँ म अलिकति यो सेयर सम्बन्धी पनि जोड्न चाहेँ किनभने नेपालमा अहिले एकदम धेरै चासो सेयर मार्केटमा पाएको छ भने यो बाइङ र सेलिङ चाहिँ मेरो विचारमा उहाँले सेयरलाई पनि उद्धृत गरेर भन्नुभयो होला किनभने राइट कुराहरू तपाईँले किन्न भएन भने चाहिँ फेरि तपाईँसँग भएको पोर्टफोलियोको इम्पोर्टेन्ट कुराहरू तपाईँले बेच्न पर्ने हुनसक्छ सो त्यही भएर आफ्नो जीवनशैलीमा पनि यो अपनाउन सकिन्छ तर विशेष गरी सेयर मार्केटमा पनि यो कुरा चाहिँ एक किसिमले लागू हुन जान्छ हैन त सदीक्षा हो एकदमै राम्रो ट्रान्सलेसन के भन्छ यो रिड बिट्विन द लाइन्स भन्नुहुन्छ नि त्यो एकदमै राम्रोसँग गर्नुभयो आशिष दाइले यो कुरालाई ध्यान राखौँ मनन गरौँ हैन आज एकदमै रमाइलो गफ पनि भयो सेल अझै पनि उता नै छ यो कार्यक्रम सकेपछि मैले बिस्तारै भए पनि यस्तो लिने प्रयास गर्छु हामी अब क्लोजिङ तर्फ लागौँ आजको लागि क्लोजिङतर्फ लागौँ सदीक्षालाई पनि थ्याङ्क यू भन्दै र सबैजना हाम्रो टोलीहरू सबैजनाको तर्फबाट यहाँहरूलाई तिहारको फेरि पनि शुभकामना दिन चाहन्छु अझै पनि 1-2 दिन बिदा बाँकी छ रमाइलोसँग आफ्नो परिवारसँग सहज रूपले मनाउनु होला फेरि पनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला इन्जोय योर डे वी विल सी यू टुमोरो थ्याङ्क यू फर वाचिङ नमस्कार